subscribe and press the bell icon to never miss any update. सुशील कोइराला त्यतिखेर के भन्नु भने हाम्रो भूमिका बारेमा तपाईहरु भारत र चीनको राष्ट्रपति र भारतका महामहिम प्रधानमन्त्रीलाई सोझै फोन गरेर अब्जेक्सन लेटर सिरियस अब्जेक्सन नोट पनि पठाउनु भयो। त्यसपछि उहाँले सोझै दुवैजनालाई अब्जेक्सन पनि गर्नुभयो। तर हाम्रो देशमा सत्तामा सङ्कट परेको बेला चिनिया राजदूत जसरी सक्रिय हुनुभयो र त्यही बेलामा फेरि उहाँको सत्ता बचिसकेपछि टक्क भारतले पनि नक्सा जारी गरेको बाटो खन्नु अनि चीनको केही मिडियाहरुमा पनि सगरमाथाका बारे विवादित कुराहरु बाहिर आउनु अनि यहाँ नेपालमा पनि प्रधानमन्त्रीले चाहिँ मलाई थाहा थिएन भन्नु। उहाँहरु शक्तिशाली हुनुभयो, चीन र भारत शक्तिशाली हुनुभयो भन्दैमा कुनै देशको टेरिटोरी सानो छ, भूगोल सानो छ, त्यसको पर क्यापिटा इन्कम आर्थिक वृद्धि दर कम छ भन्दैमा त्यो देशको राष्ट्रियता, त्यो देशको स्वाभिमान कुनै पनि देशको भन्दा कम हुँदैन। आलु बिना तरकारी बन्दैन, एमाले बिना सरकार बन्दैन, अक्सिजन बिना मानिस बाँच्न सक्छ तर एमाले सरकार बिना बाँच्न सक्दैन भन्छ। संसदमा कांग्रेसले कम्युनिस्टको जस्तो कुर्सी टेबल तोडफोड गर्यो भने, माइक समातेर सभामुखलाई अभद्र व्यवहार गर्यो, हिर्कायो भने, अनि अर्थमन्त्रीजीको ब्रिफकेस फोड्यो भने, प्रधानमन्त्रीसँग अभद्र व्यवहार गर्यो भने मात्रै प्रतिपक्ष हुने हो। अनि प्रतिपक्ष भनेको शालीन र रत्नात्मक प्रतिपक्ष हुनु पर्दैन। राष्ट्रियताका मुद्दामा प्रधानमन्त्रीसँग हाम्रो पार्टी, सिङ्गो संसद, सिङ्गो नेपाली जनता कुनै जात, जाति, धर्म, वर्ण, लिङ्ग नभनिकन हामी प्रधानमन्त्रीको साथमा छौँ। तर प्रधानमन्त्रीले नरेन्द्र मोदीसँग, चिनिया राष्ट्रपति सी जिनपिङसँग आँखामा आँखा जुदाएर उहाँसँग टेबल वार्ता गर्न सक्नुपर्छ, उहाँसँग टेलिफोन वार्ता गर्न सक्नुपर्छ। नमस्कार, यहाँलाई हार्दिक स्वागत छ क्यानन नेपालमा। पछिल्लो समय नेपालमा कोरोना भाइरसले जोखिम बढाउँदै गइरहेको अवस्था छ। हिजो मात्रै एकजनाले ज्यान गुमाउनु परेको अवस्था छ। सरकारले यसलाई पुष्टि गरेको छ। पछिल्लो समय कोरोना भाइरसको जोखिम सँगसँगै राष्ट्रिय सीमाका विवादहरू, राष्ट्रिय पहिचानका कुराहरूलाई अगाडि प्रतिवादको रूपमा अगाडि ल्याइएको छ र विशेष गरी छिमेकी मुलुकहरूले नेपाल नीतिबारे स्पष्ट रूपमा बोल्न नसक्दा र नेपाली जमिनमाथि अतिक्रमण गर्दै गर्दाखेरि नेपालका केही आवाजहरू बुलन्द रूपमा संसदमा पनि उठ्न थालेको छ। यही विषयसँग आज हामी केन्द्रित हुनेछौँ र सँगसँगै पछिल्लो चरणमा राजनीतिक अवस्था र कोरोना भाइरसको जोखिमको बारेमा हामी चर्चा पनि गर्नेछौँ। आज हामीसँग एउटा अतिथि हुनुहुन्छ। संसदमा उहाँले यो सीमा अतिक्रमणको बारेमा चर्को आफ्नो आवाजलाई बाहिर निकाल्नु भएको थियो र उहाँको चौतर्फी यतिखेर उहाँको बारेमा आलोचना केही रूपमा भएको छ कि उहाँले आफू पार्टीमा भएको बेला ती कुरालाई बाहिर निकालिएन भन्ने कुरा छ भने अर्कोतर्फ यस्तो खालको राष्ट्रवाद निकाल्ने नेताहरू आवश्यक छ भनेर उहाँको बारेमा अहिले चर्चा चल्ने पनि गरेको छ। आज उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ। उहाँ हुनुहुन्छ प्रतिनिधि सभाका सदस्य, नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ प्रकाश रसाइली स्नेही। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। मैले अलिकति विषय उठान गरेँ, जस्तै बेला बेलामा संसदमा ठुल्ठुलो आवाजहरू बाहिर आउने गर्छ, राष्ट्रियताको पक्षमा, राष्ट्रवादको पक्षमा अथवा सिमानाको पक्षमा अथवा आम जनचासोको विषयमा यस्ता आवाजहरू कहिलेकाहीँ आउने गर्छ र हालै तपाईँको एउटा आवाज संसदमा सुनियो। अहिले पछिल्लो समय भारतले नेपाली भूमिमाथि अतिक्रमण बढाउँदै गएको अवस्थामा चाहिँ तपाईँको त्यो आवाज एकदम सान्दर्भिक समय सन्दर्भ रहेकोले अलिकति चर्चाको विषय बन्न पुग्यो। यो आवाज कसरी निस्कियो? यो राजनीतिक डाउपेच मात्रै हो कि वास्तविक अहिले चाहिने अवस्थामा यो आवाज निस्कियो? तपाईहरुलाई पहिलो पटक बोले जस्तो लाग्यो होला। नेपालको प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा जाँदा पनि मैले यो राष्ट्रियताका विषयमा तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले जतिखेर उहाँ प्रधानमन्त्री हुन्थ्यो, उहाँले संविधान जारी गरेर सरकारबाट बाहिरिसकेपछि उहाँले भारत सरकारलाई एउटा सिरियस अब्जेक्सन लेटर लेख्नु भएको थियो। विशेष गरी त्यसपछि जनकपुरमा भारतीय प्रधानमन्त्री आइसकेपछि जनकपुरमा 3 दिन अगावै भारतीय सुरक्षाकर्मीहरू सादा पोसाकमा आएर नेपाली जनताको चेक जाँच गर्ने अवस्था सिर्जना भयो। नेपालको प्रधानमन्त्रीले भारतकै प्रधानमन्त्री जस्तै पोसाक लगाएर त्यहाँ नागरिक समाजबाट अभिनन्दन हुने कार्यक्रम हो। त्यसबारे पनि मैले संसदमा आवाज उठाएको थिएँ। तपाईँहरूलाई यो पहिलो पटक लाग्यो होला, तर सामाजिक सञ्जाल मिडियाहरूमा पर्याप्त मात्रामा छन्। विशेष गरी के हो भने अब नेपालको भूमिको कुनै पनि 1 इन्च माटो, 1 इन्च जमिन मिचिँदै गर्दा नेपाली जनता र नेपाली नागरिक त्यसका प्रति पीडाबोध नहुने कोही पनि नागरिक छैन, चाहे देशमा होस् चाहे विदेशमा होस्। त्यसैले आज मैले जे कुरा
बाहिर जनताका बिचमा सिङ्गो सांसदले, म मात्र होइन अरू सांसदहरूले पनि पर्याप्त मात्रामा संसदमा बोल्नु भएको छ। त्यो नेपाली राजनीतिको र नेपालको यथार्थ कुरालाई चित्रण गरिएर बोलिएको कुरा हो। त्यसैले गर्दाखेरि अब अहिलेको परिस्थिति के हो भने सिङ्गो सांसद प्रधानमन्त्री र सरकारको साथमा छ। सिङ्गो संसद, प्रतिनिधि सभा, राष्ट्रिय सभा, सङ्घीय सांसद, प्रदेश सरकारहरू, नेपाली जनता, 3 करोड नेपाली जनता र प्रधानमन्त्रीको कोर्टमा बल छ। अहिले उहाँसँग यो उहाँलाई आएको अवसर र चुनौतीलाई, उहाँले एउटा ऐतिहासिक जिम्मेवारीलाई, यसलाई पार लगाउन सक्नुभयो भने र अतिक्रमित भएको नेपाली भूमिलाई फिर्ता गर्न सक्नुभयो भने प्रधानमन्त्रीले हिजो चुनावताका राष्ट्रियताका मुद्दाहरूलाई जसरी नाकाबन्दी हुँदा उठाउनु भएको थियो, जसरी त्यो उहाँको ओज त्यो गिरेको छ, त्यो ओजलाई फर्काउनका निम्ति उहाँलाई एउटा अवसरका रूपमा उहाँले प्रयोग गर्नुपर्दछ। जस्तै मैले अलिकति जोडेँ, जुन यो सीमा विवादका कुरा यो अहिलेको समस्या मात्रै होइन, लगभग 5 दशकदेखि अझ त्योभन्दामा अगाडिदेखि यो समस्याहरू चाहिँ उस्तै थियो। विभिन्न सरकारहरू, त्यति बेला काङ्ग्रेसको सरकार हुँदा अथवा एमालेको सरकार हुँदा, बिचमा माओवादीको सरकार आउँदा अथवा सम्मिलित सरकार आउँदा यी विवादहरू उस्तै थियो भन्ने खालको कुरा। र अहिले यसलाई पछिल्लो समय नेकपाको सरकारलाई मात्रै दोष दिनु, अरू राजनीतिक दलहरूले चाहिँ सरकारले केही गर्न सकेन भन्नु, अलिकति त्यसमा चाहिँ केही भन्नुहुन्छ? किन नभन्नु, 1816 को सुगौली सन्धिपछि त्यो भूमि नेपालको हो। 1960 को दशकपछि चीन र भारतको युद्ध भइसकेपछि भारतले कालापानीमा आफ्नो सेना ल्याएर त्यहाँ सेनालाई राख्यो र त्यसपछि भारतले सेना ल्याएको कुरामा हाम्रो सरकारले विभिन्न पटकका सरकारले अब्जेक्सन गर्ने, नेपालका युवा विद्यार्थीहरूले भारतलाई सजग गराउने, सडकमा आवाज हुने, बुद्धिजीवी, विज्ञहरू सामाजिक सञ्जाल मिडियामा आफ्ना कुराहरू राख्ने सधैँ थिए र राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा त्यसलाई चर्चा भएको थियो। म यसलाई अलिकति फरक कुरामा कसरी तपाईँहरूका बिचमा जान सक्छु भने, अरू सरकार बने नेपालमा, तर अरू सरकार बनेका बेला भारतले नक्सा जारी गरेका थिएन, त्यो भारतको नक्सामा थिएन। यही सरकार बनेको बेला भारत सरकारले नक्सा जारी गर्यो। त्यो कारणले सरकारप्रति आलोचना बढी भयो। आलोचना बढी भएन, यो सरकार कहीँ न कहीँ के हो, यो सरकार संलग्नता छ कि भन्ने खालको आशंका, यो सरकारको राष्ट्रियताप्रतिको कमजोरी देखियो। त्यसपछि यही सरकार भएको बेलामा भारतले डोजरहरू पनि लगाएर सडक मार्ग बनाउन सुरु गर्यो। फेरि यही सरकार भएको बेलामा संसदमा मैले नै प्रश्न गरेको, तपाईँ चीनको भ्रमण जाँदै गर्दा सुशील कोइराला लेखेको अब्जेक्सन लेटर र सुशील कोइराला प्रधानमन्त्री भएको बेला उनले नेपालको भूमिका बारेमा चीन र भारत बसेर जुन औपचारिक अनौपचारिक गफ र सम्झौता भयो त्यो विषयको बिचमा तपाईँले कुरा उठाउनु भएन भन्दै गर्दा परराष्ट्र मन्त्रालयमा कागजै भेटिएन भनेर संसदमा रेकर्डमा छ, उहाँले पार्लियामेन्टमा बोल्नु भएको छ। र उहाँले सुशील कोइराला त्यतिखेर के भन्नु भने, हाम्रो भूमिका बारेमा तपाईँहरू भारत र चीनको राष्ट्रपति र भारतका महामहिम प्रधानलाई सोझै फोन गरेर अब्जेक्सन लेटर, सिरियस अब्जेक्सन नोट पनि पठाउनु भयो। त्यसपछि उहाँले सोझै दुवैजनालाई अब्जेक्सन पनि गर्नुभयो र उहाँले भन्नुभयो, त्यसपछि हामीले संसदबाट नक्सा प्रकाशन भइसकेपछि प्रधानमन्त्री केपी ओली हुनुभयो, प्रचण्ड हुनुभयो, शेरबहादुर देउवा त पुरै समय चुनावमा हुमिनु भएको थियो। फेरि राष्ट्रियताको मुद्दा उजागर गरेर विशेष गरी नाकाबन्दीलाई उहाँले मुख्य फोकस बनाएर देखावटी राष्ट्रवाद जस्तो आज प्रमाणित भयो र उहाँले त्यसलाई जोरदारका साथमा जनमत पनि प्राप्त गर्नुभयो। ठिक छ, उहाँको 2 वर्ष पनि लाग्यो, तर पछिल्लो पटक उहाँले चाहिँ अब कहिले, अहिले पनि तपाईँहरूले सुन्नुभएको छ सामाजिक सञ्जालमा विवादास्पद कुराहरू आइरहेका छन्, कहिले थाहा छैन भनिदिने, कहिले भाडामा दिनुपर्छ भन्ने जस्ता अभिव्यक्तिहरू प्रधानमन्त्रीको आएका कारणले अब फेरि पछिल्लो पटक प्रधानमन्त्रीको चीनको उहाँको पार्टीमा सत्तामा उहाँलाई सङ्कट आइसकेपछि चिनिया राजदूत जसरी सक्रिय हुनुभयो, त्यहाँभित्र के कुरा भयो थाहा छैन, तर हाम्रो देशमा सत्तामा सङ्कट परेको बेला चिनिया राजदूत जसरी सक्रिय हुनुभयो र त्यही बेलामा फेरि उहाँको सत्ता बचिसकेपछि टक्क भारतले पनि नक्सा जारी गरेको बाटो खन्नु, अनि चीनको केही मिडियाहरूमा पनि सगरमाथाका बारे विवादित कुराहरू बाहिर आउनु, अनि यहाँ नेपालमा पनि प्रधानमन्त्रीले चाहिँ मलाई थाहा थिएन भन्नु। अब उहाँ प्रधानमन्त्री यस्तो निरङ्कुश हुने लक्ष्यमा हुनुहुन्थ्यो सुरुमा, मैले अनुसन्धान ब्युरो आफ्नै मातहतमा लिएर राख्नुभयो, सम्पत्ति शुद्धिकरण आफ्नै मातहतमा लिएर राख्नुभयो। उहाँले देशको प्रधानमन्त्रीले मलाई आफ्नो भूमि मिचिँदै गर्दा, आफ्नो भूमि अर्काले आफ्नो भूमिमा गाप्दै गर्दा, आफ्नो भूमिमा कसैले डोजर चलाउँदै गर्दा, कसैले सडक मार्ग बनाउँदै गर्दा, भोलि कसैले रेल बनाउँदै गर्दा देशको प्रधानमन्त्री जस्तो व्यक्तिले त्यस्तो गैरजिम्मेवार अभिव्यक्ति दिन हुन्छ? मैले अलिकति जोडेँ, जस्तै हजुरले राष्ट्रवादको कुरा अलिकति जोड्नुभयो, खोक्रो राष्ट्रवाद हो ओलीको भन्नुभयो।
नाकाबन्दीको बेलामा उहाँको चौतर्फी चर्चा भएको थियो। कम्तीमा पनि यो सरकारसँग राष्ट्रवाद चाहिँ छ है, राष्ट्रियताप्रति चाहिँ एकदम जिम्मेवार हुनुहुन्छ है भन्ने खालको त्यो बेलाको कुरा हुँदै गर्दाखेरि त्यो कुरालाई अलिक खोक्रोको रूपमा यहाँले निकाल्नुभयो। एउटा आरोप पनि लाउनु भएको छ, यो दिउँसो चाहिँ चीनतिर फर्किने, राति चाहिँ लैनचोरतिर जाने, दुवै बिचको एउटा सत्तामोहको सरकार हो यो भन्नुभएको छ यहाँले। यो चाहिँ त्यो हजुरले पुष्टि गर्नुहुन्छ या यो आरोप मात्र हो, यतिखेर राजनीतिक प्रतिपक्षीको हिसाबले एउटा आरोप मात्र हो अथवा के हो भन्ने? होइन, यसमा तपाईँहरूले एउटा कुरा भने मैले उहाँलाई मात्र भनेको होइन कि नेपाली राजनीतिको चरित्रलाई भने हो है। फेरि यो कुरा तपाईँहरूले बुझ्नु होला, दिउँसो यस्तो हुने, हाम्रा नेताहरू यस्तो गर्ने, कम्युनिस्टले हिजो साँच्चीकै नाकाबन्दी भनेको कुरो त भूपरिवेष्टित देशमा आज पनि हुनसक्छ, फेरि पनि हुनसक्छ, आज भारतसँग भएको छ। त्यो नाकाबन्दीले हामीलाई पहिले हो न अब नहुने भन्ने हो, त्यो जहिले पनि हुनसक्छ, त्यो सामान्य कुरा हो, भूपरिवेष्टित देशमा हुनसक्छ। तर हिजो 46 सालमा पनि मरिचमान सिंह नेपालमा आन्दोलन भइरहेको थियो होइन। आन्दोलन भएको बेला मरिचमान सिंह श्रेष्ठ बाइगनै लिएर भारतको ऋण के छ कसो छ भनेर तिर्न च्यालेन्ज गर्न जानुभन्दा त्यो त भइरहने प्रक्रिया हो। भूपरिवेष्टित देश छ, उहाँहरू हामीभन्दा अब केही रूपमा शक्तिशाली पनि हुनुहोला, तर उहाँहरू शक्तिशाली हुनुभयो, चीन र भारत शक्तिशाली हुनुभयो भन्दैमा कुनै देशको टेरिटोरी सानो छ, भूगोल सानो छ, त्यसको पर क्यापिटा इन्कम आर्थिक वृद्धि दर कम छ भन्दैमा त्यो देशको राष्ट्रियता, त्यो देशको स्वाभिमान कुनै पनि देशको भन्दा कम हुँदैन कि। भनेपछि अब यहाँनिर जोडेँ मैले, यो सरकारको र प्रधानमन्त्री केपी शर्मा ओलीको राष्ट्रवाद खोक्रो छ। अब लिपुलेकको विषयमा उहाँहरूले उठान गर्न सक्नुहुन्न, लिपुलेकलाई के गर्छन् भन्ने अन्यलता छ भन्ने हो यहाँको धारणा? होइन, अन्यलता मात्र होइन, तपाईँहरूको भन्दा प्रधानमन्त्री केपी शर्मा ओलीबाट नेपालको राष्ट्रियता, नेपालको इतिहासमा योभन्दा बढी कमजोर कहिले पनि भएको थिएन। उहाँकै पार्टीमा हामीलाई 3 वर्षका निम्ति कुनै पनि नेपालका राजनीतिक दलहरू सत्तामा जाने नैतिक साहस पनि गर्नुहुन्न, नैतिकता पनि छैन। र हामीलाई त अझ विशेष गरी प्रतिपक्षलाई लामो समय प्रतिपक्षको भूमिकामा वाचडगको भूमिका राखेका छन्। सत्तासीन पार्टीका नेताहरूले उहाँको विकल्प खोज्नुपर्छ, उहाँले नैतिक राजीनामा गर्नुपर्छ। प्रतिपक्षीहरूले पनि केही गरेन भन्ने खालको जनचासो त नेपाली काङ्ग्रेसप्रति पनि जनचासो त धेरै छ। जस्तै सरकार बन्दै गर्दाखेरि छाया सरकार भनेर खोलियो, छाया सरकार आफै छायामा परियो, छाया सरकारले केही कुरा ल्याउन सकिएन भन्ने खालका कुरा। कम्तीमा अहिले देशमा सङ्कट आइपरेको अवस्था, राष्ट्रिय सीमाको मुद्दा चलेको बेलामा एउटा अभियानै लिएर संसदमा आवाज मात्र नउठाइकन एउटा अभियानै लिएर तपाईँहरू पनि त अग्रसर हुन सक्नुहुन्थ्यो नि, होइन र? होइन, यस्तो अहिले हामीले संसदमा अब नेपालको राजनीतिको चरित्र के हो भने मैले अघि तपाईँले संसदमा बोलेको कुरा नेपालको राजनीतिक चरित्रको कुरा गरेँ, विशेष गरी कम्युनिस्ट चरित्रको कुरा गरेँ। मैले प्रधानमन्त्री ओलीको मात्रै होइन, हिजो जनविद्रोह हुँदै गर्दा प्रचण्डको राष्ट्रियता कस्तो थियो, आज कस्तो छ, त्यो तपाईँ हामीले सर्लङ्ग छ होइन। त्यो कुराहरू नाकाबन्दीको बेलाको राष्ट्रियता र अहिलेको राष्ट्रियताको पनि सर्लङ्गै भयो नि त हो। त्यो त यथार्थ कुरा हो नि। नेपाली जनताको भावना बोलेको मैले संसदमा, जनप्रतिनिधिले गर्ने पनि। मैले अर्को कुरा तपाईँलाई के भने प्रतिपक्षले संसदमा बोलेन भन्नुहुन्छ तपाईँहरू। नेपाली कङ्ग्रेस पार्टी नेपालको लोकतान्त्रिक इतिहासको सबैभन्दा लामो र सहयात्री मात्र सबैभन्दा लामो र नेतृत्वदायी भूमिका रहेको पार्टी हो। हाम्रो सबैभन्दा बढी सरकार चलाएको पार्टी होइन, सरकार चलाएको भन्दा नेपालको इतिहासमा सरकारमा त नेकपा एमाले, तत्कालीन नेकपा एमाले बराबर कोही पनि राजनीतिक दल कुनै बेला नेपालको हिस्ट्रीमा के थियो भने तरकारी, आलु बिना तरकारी बन्दैन, एमाले बिना सरकार बन्दैन, अक्सिजन बिना मानिस बाँच्न सक्छ तर एमाले सरकार बिना बाँच्न सक्दैन भन्थे कि त्यस्तो थियो नि त। हेरौँ न हिस्ट्री, कुन मन्त्रालय, कुन प्रधानमन्त्री हुँदा झल्ना के अरे प्रचण्ड प्रधानमन्त्री हुँदा पनि 42 सालदेखि यो 46 सालदेखि 42 पछाडिकोलाई हेर्ने हो भने काङ्ग्रेस नेतृत्वको सरकार पनि धेरै भयो नि। 46 सालपछि 46 सालपछि हो नेतृत्वको सरकार काङ्ग्रेस बन्यो होला, तर सरकार मन्त्रालयको लेखाजोखा गरौँ होइन। तर एमाले प्रचण्डको सरकार बन्दा पनि एमाले, झलनाथको बाबुरामको सरकार बन्दा पनि र जुनसुकै पार्टीको सहभागिताको हिसाबले कहीँ न कहीँ एमाले चाहिँ सरकारमा जानै पर्ने बात। तर आरोप त फेरि काङ्ग्रेसलाई यो 60-40 को भागभन्दा खोज्ने, पार्टीभित्र पनि खोज्ने, पार्टी बाहिर पनि खोज्ने, प्रतिपक्षी भएर विभिन्न नियुक्तिहरू समेतमा अहिले शेरबहादुर देउवाज्यूले खोज्नु भएको छ भन्ने खालको 60-40 को होइन। त्यो कुरा शेरबहादुर देउवाले यो मान्छे केपी ओली प्रधानमन्त्री भएपछि शेरबहादुर देउवाले यो मान्छे बनाउनु भयो भनेर भन्नु पर्यो नि तपाईँहरूले। न्यायालयमा यो मान्छे प्रस्ताव पेश गर्नुभयो, काङ्ग्रेसले प्रस्ताव पेश गर्यो, अख्तियारमा यो गर्यो, राजदूतमा यो गर्यो, फलाउन ठाउँमा यो गर्यो, महालेखामा यो गर्यो, निर्वाचन आयोगमा यो गर्यो भनेर भन्नु पर्यो नि तपाईँहरूले। के हिजो तपाईँलाई थाहा छ नि शेरबहादुर देउवा प्रधानमन्त्री भएको बेला, काङ्ग्रेसको प्रधानमन्त्री भएको बेला, सुशील कोइराला प्रधानमन्त्रीको बेला प्रचण्डले न्यायालयमा गएर मुद्दा हाल्नु भएको होइन कि म प्रतिपक्षी दलको नेता, मलाई थाहा नदिएर भने जतिखेर केपी ओली र काङ्ग्रेसको सरकार थियो, एमाले र काङ्ग्रेसको सरकार थिएन। त्यसैले यी 2-3वटा कुरा के छन् भने तपाईँहरूलाई भन्छु, संसदमा काङ्ग्रेसले कम्युनिस्टको जस्तो कुर्सी टेबल तोडफोड गर्यो भने, माइक समातेर सभामुखलाई अभद्र व्यवहार गर्यो, हिर्कायो भने
अनि अर्थमन्त्रीजीको ब्रिफ केस फोड्यो भने, प्रधानमन्त्रीसँग अभद्र व्यवहार गर्यो भने मात्रै प्रतिपक्ष हुने हो। अनि प्रतिपक्ष भनेको शालीन र रत्नात्मक प्रतिपक्ष हुनु पर्दैन। अनि अहिले तपाईँले भन्नु देशभरि जनमत तयार गर्ने भनेको सामाजिक सञ्जाल, मिडिया। अहिले सडकमा गएर कोभिड-19 का विरुद्ध सरकारलाई पनि सहयोग गर्नुपर्ने अवस्था, राष्ट्रियताका मुद्दामा सरकारसँगै हिँड्नुपर्ने अवस्था, सरकारलाई सहयोग गर्नुपर्ने अवस्थामा देशभरि छताछुल्ल ढङ्गले कोभिड-19 का विरुद्ध मानव जाति नै लडिरहेको बेलामा आन्दोलन गर्नुपर्ने अवस्था त छैन नि त। जसरी एउटा प्रतिपक्ष नेपालका वामपन्थीहरूको समग्र लोकतान्त्रिकरण गर्नका निम्ति हामीले भूमिका गऱ्यौँ, 62-63 पछि माओवादी, 50 सालको पछि मदन भण्डारी ल्याउनु भएको जब सिद्धान्तपछि एमालेको लोकतान्त्रिकरण गरे, त्यसै गरी हामी प्रतिपक्षमा हुँदै गर्दाखेरि प्रतिपक्षको चरित्र, रचनात्मक प्रतिपक्ष कस्तो हुनुपर्दछ भन्ने कुरा त हामीले समग्र लोकतान्त्रिक व्यवस्थामा त्यो कुरा अरूका निम्ति पनि लोकतान्त्रिक धारणामा ल्याउनका निम्ति पनि हामीले सिकाउनु पर्ने, देखाउनु पर्ने चरित्र हो नि त। यहाँ त के छ भने तपाईँहरूलाई भनौँ, आज काङ्ग्रेसको सरकार भएको भएदेखि कतिवटा रेलिङ, कतिवटा टेलिफोनका बुथहरू कतिपटक नेपाल बन्द भइसक्थ्यो होला। तर हामीले एउटा राजनीतिक चरित्रको त सुरुवात गऱ्यौँ नि। त्यसलाई नकारात्मक पाटोले मात्रै नहेरौँ, सकारात्मक पाटोले मात्र पनि हेरौँ। हामीले नेपाल बन्द एक दिन गरेका छौँ। बरु उहाँहरूकै वंशका मानिसहरू विप्लवले गर्नुभएको छ। उहाँहरूले पनि मार्क्स लेनिन स्टालिनलाई नेता मान्नुहुन्छ, माओ सेतुङलाई नेता मान्नुहुन्छ, केपी ओली कम्युनिस्ट धारकै भन्नुभयो। हो, कम्युनिस्ट। उहाँहरूले नेपाल बन्द गर्नुभएको छ, एकअर्कालाई असफल बनाउन लाग्नु भएको छ। तर हामीले चाहिँ सरकारलाई रचनात्मक ढङ्गले सहयोग गरिरहेका छौँ। तर त्यो रचनात्मक सहयोगलाई पनि सरकारले सदुपयोग गर्न सकिरहेको छैन, ओलीले सदुपयोग गर्न सकिराख्नु भएको छैन। हामीले राष्ट्रियताका मुद्दामा प्रधानमन्त्रीसँग छौँ। आज पनि भन्छु तपाईँको महत्त्वपूर्ण मिडिया मार्फत, राष्ट्रियताका मुद्दामा प्रधानमन्त्रीसँग हाम्रो पार्टी, सिङ्गो संसद, सिङ्गो नेपाली जनता, कुनै जात जाति धर्म वर्ण लिङ्ग नभनिकन हामी प्रधानमन्त्रीको साथमा छौँ। तर प्रधानमन्त्रीले नरेन्द्र मोदीसँग, चिनिया राष्ट्रपति सी जिनपिङसँग आँखामा आँखा जुदाएर उहाँसँग टेबल वार्ता गर्न सक्नुपर्छ, उहाँसँग टेलिफोन वार्ता गर्न सक्नुपर्छ, भिडियो कन्फरेन्स गर्न सक्नुपर्दछ। र यस मुद्दालाई यदि त्यतिले पुगेन भने यो मुद्दाको अन्तर्राष्ट्रियकरण गर्न सक्नुपर्दछ। सरकारमा जुनसुकै पार्टीको सरकार चलिरहँदाखेरि, सरकारमा नेतृत्व गरिरहँदाखेरि सरकारलाई बलियो बनाउन, सरकारलाई अलिकति लचिलो बनाउन, सरकारलाई अलिकति जिम्मेवार बोध गराउनको लागि चाहिँ प्रतिपक्षीको हात हुन्छ भन्ने खालको एक किसिमको नेपाली राजनीतिको यो चाहिँ एउटा स्वभाव छ। त्यसो भइरहँदाखेरि कहिलेकाहीँ तपाईँले अघि भन्नुभयो सकारात्मक ढङ्गले पनि अगाडि जानुपर्छ भन्ने खालको कुरा भन्दाखेरि कतै काङ्ग्रेसकै कमजोर त होइन, यो सरकार अलिकति कमजोर हुनु, उसले आफ्नो जिम्मेवारी महसुस नगर्नु भन्नुको मतलब विभिन्न संशोधनहरूमा, विधेयकका संशोधनहरूमा अथवा अन्य कुराहरूमा अथवा सुनकाण्डकै कुरा गरौँ, वाइड बडीकै कुरा गरौँ, हरेक यी काण्डहरूमा काङ्ग्रेस बोल्न नसक्नुको कारण यो सरकार यही कुरा गर्नुहुन्छ। म एउटा कुरा भन्छु, मैले बुझेँ तपाईँले भन्न खोजेको प्रश्न गर्नु भएको कुरा बुझेँ। वाइड बडीको बारेमा संसदमा कुनै पनि सांसदले कुरा उठाएको थिएन। पहिलोपटक पार्लियामेन्टमा समय लिएर प्रधानमन्त्री शेरबहादुर देउवाले बोल्नुभयो। सुनकाण्डको विषयमा नेपाली काङ्ग्रेसले हामीले बोलेका हो। अब त्यसपछि एनसेलको बारेमा हामीले केही युवा सांसदहरूले सत्तापक्ष प्रतिपक्ष नभनी हामीले सुरुवात गरेकोमा हामीले एनसेललाई बहिष्कार अभियान नै सञ्चालन गऱ्यौँ। हाम्रो पार्टीको प्रवक्ता विश्वप्रकाश शर्मा, गगन थापा, प्रदीप पौडेलहरू, हामीहरू सत्तासीन पार्टीका धेरै युवा सांसदहरूले वाइसेलको टेलिफोन चलाउनु हुँदैन, मोबाइल बहिष्कार गर्ने अभियान हामीले सञ्चालन गऱ्यौँ र वाइसेललाई ठेगान ल्याउनुपर्छ भनेर भन्यौँ। हामीले अदालतको समेत पनि अदालतबाट भएका फैसलाहरूको विषयमा, एनसेलका विषयमा, करप्सनका विषयमा हामीले संसदबाट अदालतलाई पनि सचेत गराउने र त्यसका प्रति संसदले पनि चासो राखेको छ भन्ने अभिव्यक्ति दियौँ। त्यसैले म तपाईँलाई यो महत्त्वपूर्ण मिडिया मार्फत भन्न चाहन्छु, भ्रष्टाचार र भ्रष्टाचार गर्ने व्यक्तिको कुनै दल, कुनै जात, कुनै वर्ण, कुनै लिङ्ग हुँदैन। प्रधानमन्त्रीले र उहाँको अधिकार क्षेत्रभित्र पर्नेलाई उहाँको अधिकार क्षेत्रभित्र, उहाँको अधिकार क्षेत्र बाहिर पर्ने जस्तो अख्तियारले हेर्ने, अदालतले हेर्ने विषयमा अख्तियारलाई पनि, अदालतलाई पनि स्वायत्त र स्वतन्त्र बनाएर कारबाही गर्ने कुरामा प्रधानमन्त्रीले अगाडि बढ्नु। कसले रोक्यो प्रधानमन्त्रीले? होइन, प्रधानमन्त्रीलाई सुनकाण्डमा कारबाही गर्न कसले रोक्यो? वाइड बडीको केसमा हामीले एउटा नेताको कुरा, ठुल्ठुला नेताको, मन्त्री परिषदको, सिङ्गो मन्त्री परिषदका सदस्य प्रधानमन्त्री कुराहरू आउँदा काङ्ग्रेस पनि त मुछिन्छ अथवा काङ्ग्रेस पनि त होइन, काङ्ग्रेस मुछिन्छ भने कारबाही गर्नु पर्यो नि त। किन कारबाही नगरेको? किन कारबाही नगरेको? प्रधानमन्त्री त फाइदै होला नि त काङ्ग्रेसहरू मुछिँदा। किन कारबाही नगरेको? सुनकाण्डमा किन कारबाही नगरेको? एनसेलमा किन कारबाही नगरेको? अनि ओम्नी ग्रुपकोले त्यत्रो, यति ग्रुपलाई किन कारबाही नगरेको? ओम्नी ग्रुपमा कसको संलग्नता छ? किन कारबाही गर्नु पर्दैन? कसले रोक्यो प्रधानमन्त्रीलाई? हामीले रोक्यौँ? हामीले त कारबाही गर्नुपर्छ भनेर संसदमा आवाज उठायौँ। गरे हुन्छ नि, कुन कुन पार्टीका नेताहरूलाई कारबाही गर्नु छ, कसैको सम्पत्ति शुद्धिकरण गर्नु गरे हुन्छ नि। च्यालेन्ज छ प्रधानमन्त्रीलाई, गर्नु पर्यो।
यहाँले भने जस्तै कानुनलाई हातमा लियो, स्वायत्त बनाइएन अदालतलाई भन्ने खालका कुरा, यो त काङ्ग्रेसको पालामा पनि भएको होइन र? जस्तै शेरबहादुर देउवा सरकारमा हुँदै गर्दाखेरि उहाँले पनि त यही काम गर्नुभएको थियो त्यो बेला। आफै निकटका मान्छेलाई चाहिँ प्रहरी प्रमुख बनाउने अथवा प्रधान न्यायाधीश समेतलाई चाहिँ साथमा लियो भनेर त्यत्रो अहिले विभिन्न मिडियामा नवराज सिलवाल लगायतका केही नेताहरूले भन्दै हिँड्नु भएको छ उहाँको बारेमा। भने यो खालको उहाँहरूलाई जहाँ अन्याय भयो, मैले यो कुरा जोडेको होइन। यो एमालेलाई किन भन्ने, काङ्ग्रेसलाई किन भन्ने, माओवादीलाई किन भन्ने, सबै राजनीतिक दलहरू स्वार्थमै रहेछन् भन्ने खालको प्रश्न। तपाईँको भनाइ म एउटा तपाईँलाई प्रतिप्रश्न गर्न चाहन्छु। हिजोका राजनीतिक दलहरूले गरेका थिए, त्यो भएर केपी ओलीले पनि गर्नुपर्छ भने हो, त्यही भएर 2/3 दिएका हुन्। अब त हाम्रो संविधान भने केपी ओली त संविधान कार्यान्वयन भइसकेपछि समृद्धिका निम्ति भएको प्रधानमन्त्री, उहाँले त फरक ढङ्गले जानु पऱ्यो नि त। हिजोका कमी कमजोरी 46 सालपछि 62-63 सालमा आउँदै गर्दा के कमी कमजोरी भए, 7 सालपछि 46 सालसम्म आउँदै गर्दा 46 सालपछि के कमी कमजोरी भयो। राजनीति भनेको कुरो त कस्तो कमजोरीलाई सुधार्दै जाने कुरा हो नि त। हिजोकाले पनि गरेका थिए, त्यो भएर म पनि त्यही गर्छु भने नि त यो शासन प्रणाली पनि हामी टिकाउन सक्दैनौँ नि त। अब म एउटा महत्त्वपूर्ण कुरामा आएँ, लिपुलेखकै कुरामा आएँ, फेरि फर्किएँ। अहिले यतिखेर लिपुलेखको विषयमा प्रतिपछि सरकारसँग कसरी मिलेर जान सक्छ भन्ने एउटा प्रश्न मेरो तपाईँलाई, किनभने यो राष्ट्रिय इस्यु हो, यो नेपालीहरूको लागि आफ्नो जमिन फिर्ता ल्याउनु पर्ने बाध्यता छ। यतिखेर यो कुरालाई दुई ढङ्गले जान सकिन्छ भनेको छ। एउटा सरकारको G2G भनेको अब गभर्मेन्ट एउटा वार्तामा जाने, अर्को राजनीतिक तहबाट चाहिँ यसको समाधान खोज्नुपर्छ भन्ने खालको। तपाईँले भन्नुभयो EPG भन्नुभयो कि के भन्नुभयो, म यसमा अलिकति तपाईँलाई मैले भने, अब हाम्रो नेपालको 3 करोड नेपालीको वैधानिक निकाय हाम्रो गभर्मेन्ट नै हो। हजुर हो, गभर्मेन्टलाई बाहिर राखेर हामी कुनै पनि काम गर्न सक्दैनौँ, त्यो गर्नु पनि हुँदैन, प्रतिपक्षले गर्न सक्छ। किनभने हाम्रो नेपाली जनतालाई को अभिभावक भनेको सरकार हो नि त। हो, भोलि हाम्रो पनि सरकार बन्ला, त्यसलाई आग्रह पूर्वाग्रहबाट हेरेर राष्ट्रियताका मुद्दामा पनि राजनीति गर्ने हो र हामीले संसदबाट हामीले योभन्दा अगाडि सङ्कल्प प्रस्ताव पास गरेका छौँ। फेरि पनि हिजो नक्सा जारी हुने बित्तिकै सङ्कल्प प्रस्ताव पास गरेका छौँ। फेरि पनि हामीले सङ्कल्प प्रस्ताव हामी छुट्टा पनि दर्ता गरेका छौँ। एउटै पनि बनाउनु पर्ने भयो भने हामी एउटै पनि बनाउँछौँ, सत्तापक्ष प्रतिपक्ष पनि। त्यसमा मधेसवादी दलहरूलाई पनि एउटैमा ल्याउनुपर्छ। सिङ्गो संसद प्रधानमन्त्री, त्यसको नेतृत्व प्रधानमन्त्रीले नै गर्ने हो र हामी प्रतिपक्षी दलहरू उहाँसँग कुन ठाउँमा हुनुपर्ने हो, उहाँले सल्लाह मागे, सुझाव मागे अनुसार सँगै हिँड्नुपर्ने ठाउँमा उहाँले जे कुराहरूको सहयोगको अपेक्षा राख्नुहुन्छ, त्योभन्दा बढी हामी प्रधानमन्त्रीलाई सहयोग गर्न चाहन्छौँ राष्ट्रियताको मुद्दामा र समृद्धिको मुद्दामा पनि। तर हाम्रो जिम्मेवारी अर्को कुरा पनि के पनि हो भने, जहाँ कमी कमजोरी भयो त्यसलाई कमी कमजोरीलाई औँल्याएको कुरालाई तपाईँ जस्तो मिडियाले र सरकारले पनि त्यसलाई सकारात्मक सुझावको रूपमा लिइदिनु पऱ्यो नि त। अब मैले अलिकति जस्तै तपाईँ प्रतिनिधि सभाको सदस्य हुनुहुन्छ, सम्पूर्ण प्रतिनिधि सभाका सदस्यहरूले त्यो संसद भवन छिर्दै गर्दाखेरि राष्ट्रियता झल्काउने काम गर्नुहुन्छ। कुन अर्थमा भने, अब तपाईँले लगाउने लोगोमा पनि हेर्नुहोस्, तपाईँले लोगो लगाउनुहुन्छ, तपाईँले त्यहाँ बोल्दै गर्नुभयो, राष्ट्रियताको पक्षमा बोल्दै गर्नुभयो, उभिँदै गर्नुभयो, आवाज निकाल्दै गर्दाखेरि तपाईँले लगाइराखेको जुन लोगोमा नेपालको नक्सा छ, त्यसमा कालापानी छैन, त्यसमा लिपुलेख छैन, त्यसमा लिम्बुयाद्वारा छैन, त्यो लोगो निकालेर तपाईँले सभामुखलाई दिन सक्नु भएन। अथवा तपाईँ मात्र होइन, तपाईँ जस्तै युवा नेताहरू जसले राष्ट्रियताको पक्षमा उभिनुभयो, त्यो लोगो निकालेर यो लोगो लाउँदिनँ म अब यहाँ, किनभने मेरो जमिन छैन, मेरो राष्ट्रियता झल्किने खालका जुन अहिले कुरा उठिरहेछ ती कुराहरू यसमा छैन, म किन लगाउने? यो लोगो बनाउँदै गर्दा, डिजाइन गर्दा हाम्रो नेपालमा सभामुख को हुनुहुन्थ्यो? तपाईँले मेरो प्रश्न, को हुनुहुन्थ्यो सभामुख? को हुनुहुन्थ्यो त्यति बेला? अहिलेको होइन, यो सुभाष नेमाङ हुनुहुन्थ्यो होइन सभामुख? हजुर हुनुहुन्थ्यो होइन? त्यो भूमि कहाँ गयो? मैले तपाईँलाई भन्न खोजेको जस्तै यो कुरा तपाईँले किन निकाल्न सक्नु भएन? यो लोगो नै लगाउँदिनँ, यो परिवर्तन गर्नु पर्यो, यो लोगो परिवर्तन गरेर आएपछि हामी लगाउँछौँ बल्ल, अनि पो हामीले हाम्रो लिपुलेख खोज्न मिल्छ। लोगो चाहिँ हामीले चाहिँ अहिलेकै नेपालको हाम्रो सरकार हाम्रो यो कुरामा कहीँ न कहीँ हाम्रो राजनीतिक तहमा पनि हिजोका दिनमा आजका दिनमा कमी कमजोरी भयो होला, तर यसलाई सुधार गर्ने कुरामा चाहिँ त अबको सरकारले गर्नुपर्छ नि त। जहाँ हिजोका दिनमा कमी कमजोरी भयो, अब हामीले त नक्सा जारी गर्नुहोस् भन्दा पनि प्रधानमन्त्रीले के भन्नु हो भने, नक्सा जारी गर्ने होइन, जमिनै फिर्ता गर्ने हो, 1 इन्च जमिन पनि कुनै पनि देशले हाम्रो प्रयोग गर्न पाउँदैन भनेर भन्नुभयो हो नि त। अब त के भयो भने, यो सरकारलाई राष्ट्रियताको मुद्दा चुनौती पनि भयो, अवसर पनि भयो। हामीलाई यो भूमि फर्काउनका निम्ति सरकारलाई कुन ठाउँमा सहयोग गर्नुपर्छ
र कसरी सहयोग गर्नुपर्छ काङ्ग्रेस तयार छ। हामी 24 घण्टा अहोरात्र संसदबाट होस् सडकबाट होस् यसलाई राष्ट्रिय सहमतिको सहकार्य एकताको मुद्दाबाट कुन कुन देशसँग वार्ता गर्नुपर्छ, चीनसँग छुट्टै वार्ता गर्ने, भारतसँग छुट्टै वार्ता गर्ने, चीनको उत्तरतिरको तिब्बतको भूमि चाहिँ चीनको अविभाज्य भूमि भनिदिनु पर्ने, तर लिम्पियाधुरा र लिपुलेक चाहिँ नेपालको भनेर चीनले भनिदिनु नहुने। अब अलिकति फेरि मैले यसैमा केन्द्रित भएँ। जस्तै अब लिपुलेकको विषयमा किनारा कसरी लाउँछ, विवाद यो किनारा कसरी लाउँछ। लिपुलेकमा अहिले सशस्त्र प्रहरीको एउटा टोली पठाइएको छ, सेना पनि गयो अरे भन्ने कुरा छ, तर आधिकारिक त्यसको बाहिर आएको छैन। सेनाले चाहिँ नेपाली सेनाले भर्खर उहाँले केही बोल्नु थाल्नु भएको छ, त्यहाँ चाहिँ हामी पनि जान्छौँ भन्ने खालका कुराहरू आइराखेको छ। यो विषयमा जस्तै जहाँनिर सिमाना छ सिमानाभन्दा 18 किलोमिटर क्याम्प राखिएको भन्ने खालको कुरा छ। त्यो त देखाउनको लागि मात्रै गरेको जस्तो देखिएन। अथवा त्योभन्दा अझै म अगाडि जान्छु तपाईँलाई। अस्ति हाम्रो उपप्रधानमन्त्री रक्षा मन्त्री फागुनको 5 गतेतिर हो, उहाँ दार्चुला जानु हो। दार्चुला गएर उहाँ पनि 16-17 किलोमिटर यतै हो हेलिकोबाट, जुन अहिले हामीले प्रयोग गरिरहेको भूमि र अतिक्रमण गरिएको भूमिसम्म पुगेर लिपुलेक लिम्पियाधुरा कालापानीको काली नदी महाकालीको शिर पुगेर आउनुपर्नेमा अझ हामीले प्रयोग गरेको 16-17 किलोमिटर सदरमुकाम छेउमा पुगेर आउनुभयो। अहिले पनि हामीले सेना पठायौँ भने एउटा दार्चुला मात्र पठाएको होइन नि त, दार्चुलासँग हाम्रो जोडिएको भूमि र हाम्रो अतिक्रमण भूमिसँग पठाउनु पर्ने हो। त्यसैले अहिले पहिलो चरणमा चाहिँ प्रधानमन्त्रीले भारतीय प्रधानमन्त्रीसँग टेलिफोन के अरे संवाद गरेर भिडियो कन्फरेन्स गरेर होइन त्यो जनतालाई आश्वस्त पार्नु पऱ्यो नि त। भारतले कोभिड-19 पछि गरौँला भने हाम्रो भूमि मिच्दै गर्ने, बाटो खन्दै गर्ने, अनि चाहिँ पछि गरौँला भनेर कहाँ हुन्छ? जनतालाई आश्वस्त पार्नु पऱ्यो नि त प्रधानमन्त्रीले। म चाहिँ यो गर्दैछु, भारतको प्रधानमन्त्रीसँग हाम्रो कुरा भइरहेछ भन्नु पऱ्यो। भोलि भएन भने अन्तर्राष्ट्रियकरण गर्ने कुरा पनि त प्रतिपक्षी सब हामी साथमै छौँ नि त। प्रधानमन्त्रीले गर्न सक्नु भएन भने त्यतिखेर पनि त्यसका पनि विकल्प होला नि त, अन्तर्राष्ट्रियकरण गर्ने विकल्प होलान्। त्यसैले सिङ्गो सरकारको साथमा नेपाली जनता, सिङ्गो संसद हामी छौँ र प्रधानमन्त्री नेपाली खुट्टा कमाउनु न डगमगाउनु। लिपुलेक चाहिँ जसरी पनि कुनै पनि हालतमा नेपालको भूमि हो, हामीले फर्काउनु पर्छ। त्योभन्दा अगाडि चाहिँ नीति तथा कार्यक्रममा सम्माननीय राष्ट्रपतिज्यूले भने जस्तै सबैभन्दा पहिला नक्सा आउनु पर्यो, त्यसपछि नेपालको नक्सा फेरिनु पर्यो, त्यसपछि त्यो मुद्दालाई हामीले राष्ट्रिय सवालमा सरकार भारत सरकारसँग सल्लाह गरेर अथवा त्यहाँका राजनीतिक दलहरूसँग सहमतिमै वार्ता खोजेर हुन्छ अथवा अन्तर्राष्ट्रिय कानुनमा गएर हुन्छ, त्यसलाई ल्याउनु पर्यो भने तपाईँको कुरा त्यही हो। अब यो अहिले देखिएको यो कोभिड-19 कोरोना भाइरसको जोखिम अझ बढ्दै गइरहेको छ। सरकार केही पन्चिरहेको थियो, हामीले गरिरहेछौँ, केही रूपमा सामान्य रूपमा बिरामी देखिएको छ। यो तेस्रो चौथो चरणमा प्रवेश गरेको छैन, के अरे ज्यान गुमाउनु परेको अवस्था छैन। अरू देशको तुलनामा यही नै हामीले अलिकति सफल भएको हामीले लिन सक्छौँ भन्ने खालको कुरा गर्दै पन्चिरहेको अवस्थामा अहिले त ज्यानै लिन थालेको छ कोभिड-19ले। यो माहौललाई सरकारले कसरी काम गरिरहेको छ अथवा प्रतिपक्षीको हिसाबले नेपाली काङ्ग्रेसले के गरिराख्नु भएको छ, यो कोभिड-19लाई कसरी निर्मूल पार्न सकिएला? अब एकजनाको ज्यान गइसकेपछि अरूले फेरि ज्यान गुमाउनु पर्ने बाध्यताहरू अब आउन सक्छ, देखिन सक्छ। यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, कसरी सचेत हुने, के भन्नुहुन्छ यहाँले? अब पहिलो कुरा एउटा सरकारको कुरा, एउटा प्रतिपक्षको कुरा, अर्को कोभिड-19 को सङ्क्रमण कुरा, तीन तहमा यसलाई विभाजन गरौँ। विशेष गरी अब हामीसँग पर्याप्त मात्रामा पिसिआर र आरडिटी परीक्षणका सामग्री साधन स्रोत नभएको कारणले पनि र पछिल्लो पटक सरकारले अब यो सामग्री खरिदमा ठुलो भ्रष्टाचार भयो भने ठुल्ठुला नेताका छोराछोरीहरू जोडियो, श्रम मन्त्रालय जोडियो, मन्त्री पनि जोडिनु भयो, सिङ्गो सरकार जोडियो र त्यसपछि पनि हामीसँग अब नेपाली सेनालाई हामीले जिम्मा दियौँ। त्यसपछि पनि हामीले चाहे जति पिसिआर र आरडी टेस्टबाट नेपाली जनताको परीक्षण गर्न सकेनौँ र तपाईँले चाहनुभयो, मैले चाहेँ भने, मेरो परिवारका सदस्यले आफैले पैसा तिरेर पनि परीक्षण गर्न चाह्यो भने सरकारले सहज रूपमा परीक्षण गराउन सक्ने अवस्था हामीले सिर्जना गर्नु सक्नु पर्थ्यो। तर बाहिर आम नागरिकको भनाइ के छ भने र हाम्रो पनि बुझाइ के छ भने यो भित्री रूपमा समुदायमा फैलिसकेको छ, हामीले परीक्षण नगरेका कारणले भन्ने कुरा छ। तर अब हिजोदेखि अब नेपाली नागरिकहरूको पनि नेपाली जनताको पनि के अरे यसका कारण मृत्यु हुन सुरु भयो। यो दोस्रो विश्वयुद्धपछिको समग्र मानव जातिमा आएको चुनौती पनि हो। त्यसपछि अब यो दोस्रो विश्वयुद्धपछिको पनि चुनौती, यो शताब्दीकै चुनौतीका रूपमा रहेको छ। यसमा सिङ्गल यो एक्लो सरकारले मात्र लड्न सक्दैन, सारा नागरिक समाज, सारा नागरिक बुद्धिजीवी, सत्तापक्ष, प्रतिपक्षले पनि हामीले सकारात्मक सहयोग गर्नुपर्छ। त्यसका बावजुद पनि
देशको साधन स्रोत राज्य चाहिँ राजनीतिक दलकै हुन्छ लोकतन्त्रमा। विशेष गरी सत्तासीन पार्टीको भूमिकाले धेरै कुरा निर्धारण गर्ने हो। कतिपय हाम्रो पूर्व तयारी थिएन, पूर्व तयारी गर्ने समय पनि पाएका हौँ, तर हाम्रा संरचना पनि बनेका थिएनन्। हामीले WHO को दिएको निर्देशन यसबाट बस्ने उपायहरू पनि पालना गरिरहेका छैनौँ। तपाईँ हामीले गाउँमा देखिरहेका छौँ, गाउँका क्वारेन्टाइनहरू सामान्य एउटा कार्पेट र एउटा सामान्य सिरानी राखिदिएको छ, त्यहाँभित्र सयौँ हजारौँ मान्छेहरू राखिदिएको छ। स्कुलमा, स्वास्थ्य चौकीहरूमा, कलेजहरूमा राखिदिएको छ। त्यो पर्याप्त होइन। तर अब सरकारले अहिले स्थानीय निकायका जनप्रतिनिधिहरूको तपाईँहरू सामाजिक सञ्जाल मिडियामा हेर्दै गर्दाखेरि सङ्घीय सरकारले जति सहयोग गर्नुपर्थ्यो परीक्षणको कुरामा, अब सुरक्षाकर्मीलाई सेनिटाइजर मास्क दिनुपर्ने, स्वास्थ्यकर्मीलाई PPE देखि लिएर उनीहरूको सुरक्षाको ग्यारेन्टी गर्नुपर्ने, त्यस्तो कुराहरूमा सरकार धेरै ठाउँमा चुकेको छ। अहिले पनि तपाईँको महत्त्वपूर्ण मिडिया मार्फत सम्मान्य प्रधानमन्त्रीजी, स्वास्थ्य मन्त्रीज्यू, प्रदेश सरकारका प्रमुखहरूलाई पर्याप्त मात्रामा नेपाली जनताले सोचे जति स्वास्थ्य सामग्रीहरू, परीक्षणको मात्रा बढाउनु पर्दछ। WHO को निर्देशनअनुसार हामीले क्वारेन्टाइनको स्तर पनि हामीले वृद्धि गर्ने र त्यसलाई पनि व्यवस्थित गर्ने। विदेशमा रहेका नेपाली नागरिकहरू, जो नागरिकहरू नेपालमा आउन चाहन्छन् र जो नागरिकहरू आफ्नो जन्मभूमि आउनुपर्ने र राज्यले ल्याउनुपर्ने दायित्व पनि हो, जन्मभूमि आउने उनको फन्डामेन्टल्स अधिकार पनि हो, उनीहरूलाई नेपाल फर्काउने। नेपाल फर्काइसकेपछि अब उनीहरूलाई नेपालमा रोजगारी पनि दिने, स्वावलम्बी पनि बनाउने, आत्मनिर्भर मुलुक पनि बनाउने। अब लाखौँ लाख नेपाली मुलुकहरू आउँदैछन्। मैले त यो संसदको पहिलो वर्षमा नै मैले के भनेको थिएँ भने खाडी मुलुकहरूमा 8 अर्ब खर्ब पैसा, 10 खर्ब पैसा, 7 खर्ब पैसा आयो भने हामी गौरव नगरौँ। यो तत्कालीन अवस्थामा गिरिजाप्रसाद कोइरालाले विकल्पका रूपमा प्रयोग गरेको वैदेशिक रोजगार हो। कुनै दिन त्यो देशमा गृहयुद्ध भयो, राजनीतिक परिवर्तन भयो, तेलका मुहानहरू सुके भन्यो भने हामीले एकैचोटि ल्याउँदै गर्दा हामीलाई ठुलो चुनौती हुन सक्दछ। त्यसैले स्वदेशमै 50औं लाख नेपाली युवाहरूका निम्ति बिना ब्याज उनीहरूले चाहेको कृषिमा अनि पर्यटनमा हरेक क्षेत्रमा गर्न सक्ने, कुटीर उद्योगदेखि लिएर घरेलु उद्योगमा काम गर्न सक्ने निर्ब्याजी ऋणहरू र 1 वर्षसम्म किस्ता नलिने स्वरोजगार अभियानको लागि उनीहरूले उद्योग स्थापना गर्नका निम्ति, उद्योग दर्ता गर्नका निम्ति निःशुल्क उद्योग दर्ता गरिदिने 30% बजेट चाहिँ हामीले विदेशमा रहेका नेपाली युवाहरूका निम्ति भारतमा, गल्फ, दुबई। मैले अलिकति मान्यज्यूलाई यहीँ काटेँ, जसमा हामी फेरि प्रवेश गर्छौँ। यो प्रतिपक्षीको नजरबाट कोरोना भाइरसको लागि नेपाल सरकारले गरेको कार्यतर्जुमा कस्तो देख्नु भएको छ? सरकार सफल भइरहेको छ कि छैन? यति यो प्रश्न मैले तपाईँलाई गरे भए पनि हुन्थ्यो। कुनै पनि नेपाली नागरिकहरू यसमा सन्तुष्ट छैनन्, हामी पनि सन्तुष्ट छैनौँ। तर सन्तुष्ट छैन भनेर अब प्रतिपक्षले चाहेर संसदमा प्रधानमन्त्रीको हामीले त विकल्प त 1 वर्षपछि नै खोजेका हौँ, 1 महिना 100 दिनपछि नै खोजेका हौँ। अब लोकतन्त्रमा प्रधानमन्त्रीको सरकारको विकल्प भने त संसदले खोज्ने हो 5 वर्षका लागि हो। तर यो बेलामा हामीले सरकारलाई सहयोग पनि गर्दै कमी कमजोरी भएका कुराहरूमा सरकारलाई यो मैले अलिकति नबुझेँ। तर अब एउटा कुरा पछिले चाहिँ गरी प्रधानमन्त्रीजीको चाहिँ विकल्प खोज्नुपर्छ सत्तामै भएको दलबाट भन्ने खालको कुरा गर्ने, गरी हामी चाहिँ अब सहयोग पनि गरिरहेछौँ भन्ने खालको हैन। यस्तो यो द्वै चरित्र हैन। द्वै चरित्र भनेको कुरो के छ भने प्रधानमन्त्री यो बेलामा प्रधानमन्त्रीले स्वघोषित राजीनामा दिनुपर्छ भनेर त हामीले मागिरहेका नै छौँ। तर एउटा कुरा के छ भने सरकार बिना त कुनै पनि राज्य त चल्दैन, सरकार त हुन्छ। उहाँको ठाउँमा रिप्लेस अर्को मान्छे आयो भने पनि हामीले सरकार हुन्जेल त यस्तो दैवी विपत्तिमा पनि सरकारले निर्धारण गरेका लक्ष्यहरू, यस सम्बन्धी कोभिड-19 विरुद्धमा लड्नका निम्ति WHO ले दिएका निर्देशनहरू र जनतालाई जोगाउने दायित्व त प्रतिपक्षको पनि होइन। हामीसँग साधन स्रोत हुँदैन, हामीसँग सेना प्रहरीलाई परिचालन गर्न सक्दैन, प्रहरीले चिकित्सकहरूलाई परिचारिकालाई परिचालन गर्न सक्दैन। तर जे भइरहेको छ त्यो कुरामा त हामीले राजनीतिकरण गर्ने भन्दा पनि जनता जोगाउने कुरा हो नि हो। हामीले त प्रधानमन्त्रीको राजीनामा त हिजो 100 दिनपछि नै मागेका हौँ। तर उहाँले राजीनामा दिनु भएन भन्दैमा अब यो कोभिड-19 का बेलामा यसलाई पनि असफल बनाउने र जनतालाई पनि गलत ढङ्गले प्रोभोक गर्ने कुरा चाहिँ हामीबाट, यो मानवता विरोधी क्रियाकलाप चाहिँ हामीबाट हुँदैन, काङ्ग्रेसबाट हुँदैन। मेरो चाहिँ धारणा के हो भने जहिले पनि सरकार कमजोर हुँदै गर्दाखेरि प्रतिपक्ष बलियो हुने आधार हो भन्ने चलन छ। यो यहाँ मात्र होइन, यो राजनीतिले जहाँ पनि भन्ने कुरा होइन। हाम्रो फेरि यसो छ है, सरकार गलत हुँदै गर्दा प्रतिपक्ष होइन कि प्रतिपक्षको कमजोर
सरकारको कमी कमजोर देखाएर प्रतिपक्ष बलियो हुने होइन कि प्रतिपक्ष आफ्नै कर्मबाट सक्षम हुनुपर्छ भन्ने कुरा हो। तर तपाईँहरूप्रति पनि जनचासो त व्यापक छ यो हो, हुनसक्छ, किनभने सरकारपट्टि 100% छ भने हामीसँग 2-4% हाम्रा पनि कमी कमजोरी होला नि, त्यो पनि हामीले लोकतन्त्रमा सुधार गर्दै जानु पर्यो। हामीले नै देश बनाउने हो, सरकारले हामीले नै मिलेर देश बनाउने। कहिले उहाँहरूको विकल्पमा हामी आउँछौँ, कहिले हाम्रो विकल्पमा उहाँहरू आउँछन्। यो अमेरिकन नेताहरू, बेलायती नेताहरू, भारतीय चाइनिज नेताहरू आएर देश बनाउने होइन, यो देशका विरुद्ध लड्ने होइन, यो महामारीका विरुद्ध लड्दिने। उहाँहरूको केही सहयोग होला, भोलि चिकित्सा क्षेत्रमा, स्वास्थ्यका क्षेत्रमा केही सामग्रीको सहयोग होला, तर लड्ने त नेपाली चिकित्सकहरूले, नेपाली नेताहरूले नै हो, नेपालको सरकारले नै हो, नेपालका प्रतिपक्षी दलहरूले, नेपाली नागरिकले नै हो नि। हाम्रो देश बनाउनु पनि त्यही हो। अरू देश आएर नेपाल भन्दैन, कसले बनाइदिएको छ अरू देश? आज मलेसिया अरू देशले बनाइदिएको, अमेरिका अरू देशका नागरिकले बनाइदिएको, बेलायत अरूले बनाइदिएको, भारत अरूले बनाएको, चाइना अरूले बनाइदिएको हो। उनले आफैले बनायो, हामीले पनि आफैले बनाउने हो। हाम्रा चुनौतीहरूको सामना हामी आफैले गर्ने हो। हामीहरू नै हामीहरूको विकल्प हो, हाम्रा दलहरूको विकल्प हामीहरू नै हो। भनेपछि तपाईँको निष्कर्ष सरकारले कोभिड-19 को लागि गरेको कार्यतर्जुमा सन्तुष्ट छैन, अपुग छ, जनचासो तीव्र छ, यसलाई चाहिँ अब सुधारेर जान्छ। अन्त म त तपाईँहरूलाई के भन्छु भने असङ्गठित क्षेत्रका मजदुरहरूलाई सरकारले तत्काल यसको लिस्ट बनाएर स्थानीय तह गाउँपालिका, हाम्रो जति गाउँपालिकाहरू छन् ती गाउँपालिकाहरूमा हामीले लिस्ट बनाएर उनीहरूलाई कम्तीमा 2000 देखि 5000 तत्काल राहत दिन पर्यो। अब सामान दिने होइन। अनि क्वारेन्टाइनका निम्ति पनि प्रदेश सरकारले 3 लाखको दरमा स्थानीय तह गाउँपालिका नगरपालिका पैसा दिएको छ। केन्द्रीय सरकारले अहिले प्रेस विज्ञप्ति मार्फत मन्त्री स्तरको निर्णय गरेर मन्त्री परिषदले निर्णय गरेर भनेको छ, तर पुगेको छैन। यो बजेटमा चाहिँ सरकारले बजेट आएको छैन, नीति कार्यक्रम आएको छ। नीति कार्यक्रम पनि अब मलाई भन्दा अन्तर्मनमा तपाईँलाई नै सोचे जस्तो भएको छैन। म प्रष्टै भन्छु, म त प्रतिपक्ष मात्र होइन, जिम्मेवार एउटा जनप्रतिनिधिका हिसाबले स्थानीय तहलाई सरकारले एउटा शीर्षक बनाएर कोभिड-19 विरुद्ध लड्नका निम्ति कति पैसा दिने, त्यो पैसा दिनु पर्यो। त्यसमा पनि अझ मन्त्रालयले अझ त्यसमा डिभाइडेड गरेर के अरे क्वारेन्टाइनका निम्ति कति, औषधि उपचारका निम्ति कति, विपत्तिमा परेका आम नागरिकलाई कति, मजदुरलाई कति भनेर छुट्याएर हरेक गाउँपालिका विशेष राहत प्याकेजको कार्यक्रम चाहिँ नीति कार्यक्रममा घोषणा। मैले अघि भने 30% रकम हामीले विदेशबाट आउने नेपाली युवाहरूका निम्ति, हामीले रोजगारका निम्ति, उनीहरूलाई निःशुल्क उद्योग दर्ता, उनीहरूलाई 1 वर्षसम्म किस्ता नतिर्ने गरी सदाका निम्ति निर्ब्याजमा ऋण। अब म यहाँ आएँ। अनि अर्को कुरा, थप कुरा तपाईँहरूलाई भन्छु, अनि 33% बजेट, 30 देखि 33% बजेट कोभिड-19 का विरुद्ध लड्न, बाँकी हामीले फजुल खर्च कटाएर 30 देखि 35% बजेट चाहिँ साधारण खर्च, प्रधानमन्त्रीको कलममा मसी किन्नेदेखि लिएर प्रधानमन्त्री चढ्ने गाडीको तेल फ्युलदेखि लिएर समग्र गाउँपालिकाको एउटा वडा सदस्यको सेवा सुविधादेखि लिएर 35% हामीले साधारण खर्च गर्नुपर्छ। अहिले रेल ल्याउने, मोटर बाटो बनाउने, ऊर्जा बनाउने कुरा होइन, कसैले विदेशीले लगानी, किनभने हामीले नेपाली जनतालाई र मानव जातिलाई जोगायौँ भने त्यो रेल चढ्ने जनतालाई पहिला जोगाउनु पर्यो, त्यो मोटर बाटोमा हिँड्ने जनतालाई पहिला जोगाउनु पर्यो, त्यो स्कुल पढ्ने र कलेज पढ्ने युवा विद्यार्थीलाई पहिला जोगाउनु पर्यो, पहिला मानव जातिलाई जोगाउनु पर्यो। त्यो समृद्धिको कुरा त बनाउँदै गरौँला नि। यो वर्ष कम्तीमा 6 महिनासम्म हामीले सिङ्गो नेपाली जनता, सिङ्गो मानव जातिलाई जोगाउनका निम्ति हामीले केन्द्रित गर्नुपर्छ। तर सरकार चाहिँ अब यो नीति कार्यक्रम तपाईँले पनि हेर्नुभयो, विगतको भन्दा कति धेरै लामो पट्टा लाग्दो, 2.5 घण्टाको छ। तर विशेष गरी जुन कुरामा हामीले चुनौतीको लाई सामना गर्ने गरी, त्यसको तेजोबोध गर्ने गरी नीति कार्यक्रम आउनु पर्थ्यो, त्यो आएन। तर पनि सरकारले अझै अब यो बजेट आउन बाँकी नै छ, सुधार्ने ठाउँहरू प्रशस्त छन्। जस्तो पोर्साल हामीले एउटा कुरा उठाएका थियौँ, राष्ट्रपतिले मेरो सरकार भन्नुभयो, सभामुखलाई सभामुख र राष्ट्रिय सभाको अध्यक्षलाई अध्यक्ष मात्रै भन्नुभयो, योपालि सुधार गरेर आयो नि। हामीले संशोधन प्रस्ताव हालेका थियौँ, सरकारले त्यो वर्ष गरेन, मानेन। तर यो वर्ष चाहिँ सम्माननीय सभामुख नेपाली काङ्ग्रेसको सुझावले महामहिम राष्ट्रपतिज्यू पनि सचिनुभयो। अब अर्थात् सरकारले लेखेर दियो, राष्ट्रपतिले त्यही पढ्नु हो। तर आलोचना त राष्ट्रपति संस्थाको पनि हो। यो वर्ष सरकारले मेरो सरकार भन्नु भएन, महामहिम राष्ट्रपतिज्यूले भन्नु भएन, सरकार पनि सचिन। तर अब सभामुखलाई सभामुख मात्र भन्नु, सम्माननीय सभामुख भन्नु, सिङ्गो संसद, सिङ्गो व्यवस्थाप्रतिको त्यो एउटा राष्ट्रपतिको सदाशयता हो नि त। त्यसले त एउटा संस्थाहरू बिचको, संवैधानिक संस्थाहरू बिचको एउटा हार्दिकता, अलिकति एउटा सन्तुलित सिद्धान्तको, शक्ति पृथ्वीको सिद्धान्तलाई को अवधारणालाई पनि एउटा तेज के अरे एउटा सम्मान गरेको हो नि त। जस्तै यो नीति तथा कार्यक्रम आउँदै गर्दाखेरि तपाईँले भने जस्तै यो पहिलेको वर्षहरूभन्दा केही राम्रो हुन सकेन, निरन्तरता मात्रै हो, अहिलेको प्राथमिकताका आधारमा अझ छैन भन्ने खालको कुरा आउँदै गर्दा कतिपय अर्थविदहरूले चाहिँ यो नीति तथा कार्यक्रम चाहिँ यो अवस्थामा, देश कोभिड-19ले ठिलठिलो भनिरहेको अवस्थामा पनि
यो खालको कार्यक्रम आउनु स्वाभाविक हो। अब बजेट कसरी निर्धारण हुन्छ भन्ने कुरा हेर्न बाँकी छ भन्ने खालको होइन। यसो छ, तपाईँलाई म भनौँ, तपाईँले मेरोभन्दा अझै कडा प्रतिक्रिया सत्तासीन पार्टीका पूर्व अर्थमन्त्रीहरूको बाहिर आइरहेछ, पार्टीका नेताहरूको आइरहेको छ। मैले त अझै सन्तुलित बोलिरहेको छु हो। उहाँहरूको यो एक ठाउँमा केन्द्रित हुनुपर्ने सरकार कता कता बरालिए जस्तो, अल्मलिए जस्तो सबै क्षेत्रलाई टार्गेट गरेर सुधेर आओस् र यो कोभिड-19 विरुद्ध लड्न, लिपुलेखलाई आफ्नो भूमिमा ल्याउन र यो महामारीबाट नेपाली जनतालाई जोगाउनका निम्ति हामी सहमति एकताबाट हामी जान सक्छौँ। तर सरकार चाहिँ धेरै ठाउँमा अल्मलिए जस्तो, बरालिए जस्तो, तपाईँले भनौँ यस्तो मानवता जातिलाई जोगाउनु पर्ने यस्तो एउटा शताब्दीमा आएको चुनौतीका विरुद्धमा सरकारले का मन्त्रीहरू, सरकारका मन्त्रीहरूका छोराछोरीहरू, प्रधानमन्त्रीका सल्लाहकारका छोराछोरीहरू के अरे यो करप्सनमा जोडिने कुरा त सरकारलाई नै घाटा भयो नि। त्यसले त यथार्थ कुरा हुन्थ्यो, बाहिर आयो होइन। जस्तै यो सरकारको नेतृत्व कार्यक्रम आउने बित्तिकै नेपाली काङ्ग्रेसको संसदीय दलको बैठक बस्यो, त्यहाँबाट के कुरा आयो, निर्णय के भयो? होइन, त्यसमा 3वटा कुरा भयो। सरकार, यसलाई म जिस्टमा भन्छु, सरकार कोभिड-19 विरुद्ध जसरी केन्द्रीकृत हुनुपर्ने नीति तथा कार्यक्रममा त्यो आएन। त्यसमा सरकारले सुधार्दै पनि जानुपर्छ, यसमा हाम्रो गम्भीर आपत्ति छ। र विदेशमा नेपाल आउन चाहने र नेपाल आउनुपर्ने बाध्य भएका नेपाली युवाहरूलाई, नेपाली नागरिकलाई स्वदेश फर्काउनु पर्ने, कारण त्यसका निम्ति कसरी लिएर आउने उनलाई, उनीहरूको देशले पठाउने कि हामीले लिएर आउने कि। अनि नेपाल आइसकेपछि तिनीहरूको भ्याकुम माइन्ड हुन्छ, भोलि डिप्रेसन हुन्छ। काम गरेको युवाहरू, इन्कम स्रोत हुँदैन, लाख नेपाली युवाहरू भारतबाट आउने, भारतले रेल ल्याएर सिमानामा छोडिदिने, युरोपबाट आउने, अमेरिकाबाट आउने, खाडी मुलुकहरू मलेसिया, दुबई, कतार, साउदी, कुवेत, लेबनान सबै देशहरूबाट आउँदै गर्दाखेरि उनीहरूलाई त हामीले काम दिनु पऱ्यो नि। हिजो उनीहरूको रगत र पसिनाले त्यो देश समृद्धि भइरहेको थियो, अब उनीहरूको रगत र पसिनाले नेपाललाई समृद्ध बनाउने हामीहरूले नै उनीहरूको रोजगार दिनु पऱ्यो। रोजगारका निम्ति सरकारले पर्याप्त कार्यक्रम ल्याउनु पर्यो। 40-50 लाख नेपाली युवाहरू देश आउने भनेको चान्चुने कुरा होइन। उनीहरूका निम्ति रोजगारका निम्ति प्याकेज कार्य, अहिले विदेशमा रहेका नेपाली युवाहरूलाई स्वदेश फर्काउने, उनीहरूका निम्ति प्याकेज कार्यक्रम ल्याउने, 1/3 बजेट, 1/3 बजेट कोभिड-19 विरुद्ध लड्ने र राष्ट्रियतामा 3टा कुरामा केन्द्रित हुने र 1/3 बजेटले फजुल खर्चहरू कटौती गर्ने। जस्तो सांसदको सरलाई कटौती गर्ने तत्कालका निम्ति कोषलाई कटौती गर्ने, किनभने अब हाम्रा स्थानीय निकायहरू, प्रदेश सरकारहरू उनीहरूले नै समृद्धिको विकासको निर्माण गर्छन्। अनि समृद्धिको जसो ठुल्ठुला राष्ट्रिय गौरवका योजना छन्, पुरानै पैसा खर्च भएको छैन, थप खर्च गर्नु पऱ्यो, भोलिका दिनमा रकमान्तर गरेर खर्च गरौँला। तर त्यो पैसा सक्नु पऱ्यो, पहिलाकै पैसा। अहिले नै त्यसमा पैसा हामीले संसद मार्फत पैसा नथुपारौँ र कोही विदेशी लगानी आउँछन् उनलाई ओपन गरौँ। तर स्वदेशमा पहिला हामीले यो देशलाई जोगाउँ, यो देशका युवाहरूलाई रोजगार दिउँ र कोभिड-19 विरुद्ध लडौँ र स्थानीय निकाय र प्रदेश सरकारलाई सक्षम सफल बनाऊँ। सङ्घीय अवधारणा अनुसार सरकार अल्मलिने ठाउँै छैन नि। अब अलिकति नेपाली काङ्ग्रेस जस्तै अहिले यतिखेर तपाईँले कुरा उठाइराख्नु भएको छ, तपाईँ जतिको युवा नेताहरू नेपाली काङ्ग्रेसमा एक पङ्क्ति राष्ट्रियताको पक्षमा उभिएका छन्, यतिखेर लिपुलेखको विषयमा उठेका छन्, कोभिड-19 को विरुद्धमा बोलिरहेका छन्, जनचासोलाई न्यून गर्नुपर्छ भनेर जनताको माझको, जनताको आवाजलाई आफ्नो आवाज बनाएर बाहिर निकालिरहनु भएको छ। तर तपाईँका नेतृत्व, नेपाली काङ्ग्रेसका नेतृत्व तहका नेताहरू यस्तो बिचमा पनि एमसिसी तत्काल पास गर्नुपर्छ भन्ने कुरामा लागेको छ। संसदीय दलबाट पनि त्यही कुरा आयो कि यो बाहिर नल्याएको हो कि मिडियामा? अनि यसो छ, के हो खास कुरा? यसका बारेमा अहिले नै पास गर्नु होइन, यसका बारेमा 1-2टा कुरा छ, म तपाईँलाई अहिले पनि भन्छु। विशेष गरी एमसिसीको विषयमा अब सत्तासीन पार्टीहरूले र संसदबाट प्रस्ताव पेश नगरिकन यसलाई हामीले बाहिर ल्याउन सक्दैनौँ। अब सरकारले संसदमा त पेश गरिसकेको छ, तर त्यो बाहिर आएको छैन। सत्तासीन पार्टीले केही बुँदाहरू यसका बारेमा संशोधन गर्नुपर्छ, तब मात्र पास गर्नुपर्छ भन्ने कुरा आएको छ। अब एमसिसीका बारेमा यसका सकारात्मक पक्ष र नकारात्मक पक्षलाई दुवै ठाउँमा राखेर विश्लेषण गरेर यसका बारेमा गहन छलफल गरिकन यसलाई अगाडि बढाउनुपर्छ। अब यो अहिले मानव जाति नै कोभिड-19 विरुद्धमा लडिरहेछ, यसका बारेमा निर्णय गर्ने, अगाडि बढ्ने भनेको कुरो यसलाई अहिले त्यति धेरै हतारो नगरिकन यसका बारेमा पक्ष विपक्षमा बहस गराउँ। एमसिसीको विषयमा पछि पनि निर्णय गर्न सकिन्छ भन्ने कुरा। यसलाई त अब नेताहरूको लेभलमा राष्ट्रिय सहमतिका कुनै देशको सहयोग निलिनेलाई संसदको 2/3बाट पारित गर्ने भनेको कुरो त यो त राष्ट्रिय सहमतिको एजेन्डा पनि बन्नु पर्यो नि। अहिले त हामी हाम्रो हिजो बैठकबाट 3टा मात्रै एजेन्डा कुरा पास गरेका। एउटा कुरा कोभिड-19, एउटा कुरा विदेशमा रहेका नेपाली युवाहरू र स्वदेशमा सीमान्तकृत र गैर असङ्गठित क्षेत्रका मजदुरहरूलाई कसरी राहत दिने, एउटा यो कुरा, र विदेशबाट आउने नेपाली युवाहरूलाई रोजगारको कुरा, र चौथो कुरा लिपुलेखलाई लिम्पियाधुराको बारेमा यो सरकारले दह्रो ढङ्गले खुट्टा टेकोस्, हामी सरकारको साथमा छौँ। तपाईँले मिडियामा यो कुराहरू बोल्दै गर्दाखेरि तपाईँलाई अलिकति गाह्रो हुने त होइन नि पार्टीभित्र?
किन मलाई के विषय तपाईँको पार्टीको नेतृत्वले यतिखेर एमसिसी पास हुनुपर्छ, अहिले तत्कालै हुनुपर्छ भन्ने खालका कुरा आइरहँदा त्यसको विरुद्धमा तपाईँ बोल्दै गर्दाखेरि त फेरि तपाईँलाई असहज होइन हुन सक्छ। होइन सहज असहज होइन। मैले भने एमसिसी पास गर्ने नगर्ने भनेर मैले यसमा तपाईँलाई यस्तो क्वेसन पास अहिले नै गर्नुपर्छ भन्ने होइन, यसमा यो तपाईँलाई यस्तो क्वेसनमा मैले जवाब दिइरहेको छैन। पास गर्नुहुन्छ कि गर्नुहुन्न कि भनेर तपाईँले मलाई जवाब खोज्ने बेला पनि होइन यो बेला। अहिले देशको ध्यान अन्तैकतै छ। मैले अघि तपाईँलाई भने 2/3 बहुमत चाहिन्छ संसदबाट पास गर्न। सत्तासीन पार्टीले प्रधानमन्त्रीले यसलाई पास गराउँछु भनेर गएको संसदमा नै भन्नुभएको। सत्तासीन पार्टीले पनि आफ्नो पार्टीभित्र यसमा 5-7वटा बुँदामा संशोधन गरेर मात्रै पास गर्नुपर्छ भनेको छ। यसमा संसदमा पनि संसदको एजेन्डा बनिसकेको छैन है। तर अब यसमा चाहिँ करिब यसमा राष्ट्रिय सहमति गराउनुपर्छ। संसदमा पनि आउला, छलफल गरौँला, यसका बारेमा बहस गरौँला, नागरिक समाजबाट बाहिर कुरा आउलान्। तपाईँहरूले सारा नागरिक समाजका बुद्धिजीवी, यसका पक्ष विपक्षमा लाग्ने बुद्धिजीवी, पूर्व योजना आयोगका सदस्यहरू, पूर्व राजदूतहरू, सारा यस क्षेत्रका विज्ञहरूको इन्टरभ्यू लिनु होला। तिनको पनि हामीले सुझाव सल्लाह लिउँला। त्यसरी पास गर्ने कुरा हो भनेको मैले। यसलाई यसको पक्षमा विपक्षमालाई पासै गर्नु हुँदैन पनि भनेको छैन। पास गरिहाल्नुपर्छ, हतारो भइसक्यो, भोलि अमेरिका फर्किहाल्ने हो कि भन्ने कुरा होइन नि त। यसलाई अझै गहन छलफल गरेर यसलाई जिम्मेवार ढङ्गले जनताको चासोलाई पनि बुझेर आफूलाई यसभित्र भएका डकुमेन्टहरू पनि के छन्, यसको सकारात्मक कुरा के छन्, यसका नकारात्मक कुरा के छन्, यसबाट हामीले फाइदा कि बढी कि घाटा बढी कि यसका बारेमा त अध्ययन त गर्नै पर्छ नि। फेरि अहिले के छ भने हामी कोभिड-19 विरुद्ध नै लडिरहेछौँ। हामीले गएको वर्षको बजेट नै खर्च गर्न सकिरहेका छैनौँ। भन्यो भने बजेट ल्याउने कुरामा सरकारमा नीति कार्यक्रम आएको छ, संसदमा बजेट आउँदैछ। यो बजेट आइसकेपछि त्यसपछि अगाडि बढाउने कुरा त छँदैछ नि। हाम्रो भन्दा पनि सरकारको यतिखेर सरकारको प्राथमिकतामा सबैभन्दा पहिला नागरिकको ज्यान बचाउनतिर लाग्नु पर्यो, कोभिड-19 को विरुद्धमा लाग्नु पर्यो, त्यसपछि राष्ट्रिय सीमामा लाग्नु पर्यो। अहिले तत्कालै राष्ट्रिय सीमाका कुरा भारत सरकारलाई भनेर त्यो स्थगन गर्नु पर्यो। त्यसपछि कोभिड-19 निर्मूल हुने बित्तिकै त्यसलाई पार लाउनु पर्यो भन्ने, विदेशबाट नेपाली आउने, त्यसपछि विकास निर्माणका कुरामा अगाडि बढ्नु पर्यो र विदेशबाट आएका कोभिड-19 विदेशबाट आएका नेपाली युवाहरूको रोजगारको ग्यारेन्टी र उनलाई नेपाल पुर्याउने ग्यारेन्टी सरकारले लिनु पर्यो। तेस्रो कुरा लिपुलेख राष्ट्रियताको कुरा। तीनटा कुरामा सरकारले ध्यान केन्द्रित गर्नु पर्यो। अब सानातिना र फजुल खर्चहरूमा सानासिना मुद्दामा सरकार अड्किने होइन। पहिला मानव जाति आफ्नो नेपाली नागरिकको अभिभावकत्व सरकारले ग्रहण गर्नु पर्यो। त्यसपछि विदेशबाट आउने नेपाली युवालाई स्वदेश निशुल्क र अलिकति यो यस्तो जस्तै नेपालीको ज्यान चाहिँ अब आम नेपालीको जनचासो आइरहेको अनुसार हरेक नेपालीको ज्यानको रक्षा गर्नु सरकारको दायित्व भने जस्तै, त्यसैले अघि नै मैले तपाईँलाई भने यो अनि यहाँनिर जोडिने मैले विदेशबाट लाखौँ युवाहरू यतिखेर भित्र ल्याउने सम्भावना छ। तपाईँलाई एउटा कुरा भनौँ, हाम्रोभन्दा इटाली, फ्रान्स ठुल्ठुला मुलुकहरूमा दिनमा 2 गुणा, रातमा 100 गुणा बढिरहेको थियो। उनीहरूले आफ्ना नागरिकहरूलाई प्लेन बुक गरेर, आफ्ना विमान बुक गरेर आफ्ना नागरिकलाई खुइँ गरेर लिएर गए। कुनै पनि नेपाली नागरिक अप्ठ्यारो पर्दाखेरि उसले नेपाल भूमि फर्किन्छु भन्यो भने जस्तो सुकै चुनौतीको सामना गरौँ, नेपाल सरकारले, हामी नेपाली जनप्रतिनिधिले आफ्नो भूमि फर्काउनु पर्ने हाम्रो दायित्व। र उनीहरूको पनि के हो भने उनीहरूको प्राकृतिक अधिकार हो, मौलिक हक हो, नेचुरल राइट्स हो। उनीहरूले हामीले ल्याउनु पर्छ। अदालतले पनि भनिसकेको अदालतले आउन चाहने अदालतले के भन्यो, तपाईँले के भन्यो, मैले के भन्यो, उनीहरूको नेपाल भूमि आउनुपर्ने मौलिक हक, नेचुरल अधिकार, प्राकृतिक अधिकार हो। नेपाल सरकारले, हामी जनप्रतिनिधिले नेपाल ल्याउनु पर्ने हाम्रो दायित्व। त्यसका निम्ति सरकारले पर्याप्त गृह, हाम्रा ठुल्ठुला कलेजहरू गर्नु पर्यो। त्यही भएर अघि मैले तपाईँलाई भने नि 30 देखि 35% हामीले कोभिड-19 का विरुद्ध लड्न यो वर्षको बजेट खर्च गर्नुपर्छ। ठुल्ठुला विश्वविद्यालयहरू, कलेजहरू, निजी कलेजहरू, निजी अस्पतालहरू, होइन, ठुल्ठुला रङ्गशालाहरू, खुला मञ्चहरू सबैलाई हामीले क्वारेन्टाइन बनाउनु पर्यो र विदेशबाट ल्याएका युवाहरूलाई त्यहाँ राख्नु पर्यो। अनि उनीहरूको उताबाट आउँदा पनि हामीले विमानस्थलमै PCR परीक्षण गर्नु पर्यो। यता 14 दिन पुगिसके पनि PCR परीक्षण गर्नु पर्यो। अनि उहाँहरू घर जाँदै गर्दाखेरि उनीहरूलाई कम्तीमा 10 देखि 30 लाख रुपियाँसम्म हरेक नेपालीहरूलाई निःशुल्क उद्योग दर्ता गरिदिनु। उनले गर्न चाहेको काम, कृषिमा काम गर्नु, उनीहरू डेरी उद्योग खोल्नुहुन्छ कि भैँसी पालन गर्नुहुन्छ कि बाख्रा पालन गर्नुहुन्छ कि कुनै कृषि उद्योग गर्नुहुन्छ, कुटीर उद्योग, कुनै होटल खोल्नुहुन्छ कि कुनै होमस्टे खोल्नुहुन्छ कि उनीहरूले योग्यता क्षमताअनुसारको उद्योग खोल्नका निम्ति 1 वर्षसम्म सरकारलाई किस्ता दिनु नपर्ने र त्यो ऋणको पूर्ण रूपमा अन्तिम समयसम्म ब्याज तिर्न नपर्ने गरी उनलाई हातमा एउटा उद्योग दर्ताको प्रमाणपत्रसहित काम गर्नका निम्ति आफ्नो भूमि हराभरा गर्न र आफू स्वावलम्बी हुन, देशलाई आत्मनिर्भर बनाउनका निम्ति यो कुरा नीति तथा कार्यक्रममा पनि अलिकति केही समेटिएको जस्तो लागेन? होइन, यो अलिअलि छुन खोजेको छ। तर मैले जे कुरा तपाईँलाई भनिरहेका छौँ अलि फरक छ, अलिकति छुन खोजे जस्तो। तर हिजो पनि सरकारले के भन्नुभएको छ भने अलिकति मैले जोडेँ, जस्तै अब
एउटा तयारी गरेर हामी विदेशबाट नागरिक ल्याउँछौँ, आफ्नो नागरिकलाई स्वदेश ल्याउँछौँ र त्यसपछि उहाँहरूलाई हामी राष्ट्रिय योजनाहरूमा लगाउँछौँ। हिजोका दिनमा बन्द भएको नेपाल सरकारका उद्योगहरू फेरि सुरु हुन्छ, त्यसमा लगाउँछौँ। लाखौँ युवाहरूलाई रोजगारी कसरी दिन सकिन्छ त्यसमा हामी अग्रसर हुन्छौँ भन्नुभएको छ। तर तपाईँले चाहिँ योजनाबद्ध रूपमा उहाँहरूले गर्न चाहेको आफूसँग जे सिप छ त्यो उसले गर्न चाहन्छ भने त्यो उद्योग दर्ता होइन। हामीसँग तपाईँहरूलाई भने हामीसँग उद्योग धन्दा त्यत्रो कहाँनै छन्। उद्योग धन्दा भएका ठाउँमा त अहिले कल कारखाना बन्द छन्। त्यो बन्द भएका उद्योगहरूमा र नयाँ उद्योग सुरुवात गर्दै गर्दा नेपालीहरू त नयाँ युवाहरू त गइहाल्छन् नै। तर तत्कालका निम्ति उहाँहरूले हामीले त कति चाइनाबाट भारतबाट हामी लसुन मगाउँछौँ, हामीले गर्ने टुथपेस्ट समेत पनि हामी भारतबाट ल्याउँछौँ, अरबौँको दसैँ तिहारमा मासु भारतबाट ल्याउँछौँ, 40% चामल भारतबाट ल्याउँछौँ, दाल भारतबाट ल्याउँछौँ, हामी तरकारी भारतबाट ल्याउँछौँ, खान सफा गर्ने वस्तु समेत पनि हामी विदेशबाट आयात गर्छौँ। यस्ता साना साना उद्योगहरूबाट पनि देशमा अरबौँ पैसा बाहिर जानबाट जोगिन्छ। हामी साना साना के अरे भारतबाट हामी हुँदा हुँदा हामी के अरे दुधबाट बनेका परिकारका सामग्रीहरू पनि भारतबाट ल्याउँछौँ। हामी धेरै चिजहरू भारतबाट हामी ल्याउँछौँ, मासुका परिकारहरू भारतबाट ल्याउँछौँ। हामी साना साना उद्योगबाट नै नेपाली युवाहरूलाई आत्मनिर्भर गर्न सक्छौँ। अनि त्यसतिर पनि हामीले ध्यान दिनु पर्यो। हिजो प्रधानमन्त्री रोजगार कार्यक्रममा जति धेरै पैसा लगाइने त्यो त बाँदर धपाउने काममा भयो। अब त्यसमा होइन, त्यसमा थप बरु त्यस्ता कुराहरूमा चाहिँ ऋण पनि लिउँ। अब बाँदर धपाउने नाला सफा गर्ने काममा नेपाली युवाहरूलाई लाउने होइन। उनीहरू जीवन्त आत्मनिर्भर स्वावलम्बी कसरी बन्छन्, देशलाई आत्मनिर्भर कसरी बनाउँछन्। भोलि उनीहरूको उद्योग सस्टेन हुने बित्तिकै त उनले ट्याक्स त हरेक वर्ष आफ्नो उद्योगको आफ्नो इन्कम सोर्सको ट्याक्स तिरिहाल्छन् नि। देश त बन्ने राज्य बन्ने भने त जनताले ट्याक्स तिरेर नै बन्ने हो। विदेशमा भएका युवाहरूलाई स्वरोजगारको प्रत्याभूति गरेर उनीहरूलाई ल्याएर नेपालमा अहिले तुरन्त ल्याउनु होइन। तपाईँले अर्को कुरा म भन्छु, यदि विदेशमा भएका नेपाली युवाहरू 40-50 लाख नेपालमा भित्र्यायौँ भने, यदि उनलाई काम दिएनौँ भने, घरमा इन्कम स्रोत पनि नहुने, चौपारीमा बसेर गफ गर्न थालेपछि उनलाई के हुन्छ? फ्रस्ट्रेसन हुन्छ। कि त विद्रोहतिर लाग्छन्, या त डिप्रेसन बढ्छन्, रोगीहरू बढ्छन्। उनलाई त काम दिनु पऱ्यो नि। हामीले हिजो विद्रोहतिर लागेका इतिहास हामीसँग सर्लङ्गै छन् नि। काम भएको भने विद्रोहमा लाग्छन्। आज अमेरिका युरोपमा को युवाहरू विद्रोह काम उनीहरूले बोल्ने तपाईँ हामी जस्तो गफ गर्ने फुर्सदै छैन। त्यहाँका नेताहरूलाई तपाईँ र मेरो जस्तो इन्टरभ्यू दिने पनि फुर्सद छैन। आज त्यहाँका नेताहरूले एउटा ट्विट जे गर्यो त्यही ट्विटलाई त्यहाँका मिडियाकर्मीले न्युज बनाउँछन्। अमेरिकाको राष्ट्रपति के अरे भारतको प्रधानमन्त्री चिनिया राष्ट्रपतिको फुर्सदै छैन। त्यस्तो गरी हामीले नागरिकलाई मोबिलाइज गऱ्यौँ भने देश पनि आत्मनिर्भर स्वावलम्बी बन्छ। राज्यलाई पनि कसैबाट ऋण लिएर चल्नुपर्ने अवस्था जनताले नै आफ्नो इन्कम स्रोतबाट कर तिर्छन्। हाम्रो देश चाँडै समृद्ध बन्छ। त्यसैले अरूको देश गएर काम गरेर नेपालमा पैसा ल्याएर देश पनि बन्दैन, नागरिक पनि बन्दैन। म अन्तिममा है अलिकति अब नेपाली काङ्ग्रेसको वर्तमान अवस्थाको बारेमा जान्न मन लाग्यो। मलाई भन्दा नि विशेष गरी नेपाली काङ्ग्रेसका विभिन्न बात्रे सङ्गठनका कार्यकर्ताहरू भनौँ अथवा तपाईँहरूको सदस्यहरू अझ यसको बारेमा जान्न एकदम इच्छुक हुनुहुन्छ होला सायद। यो नेपाली काङ्ग्रेसको महाधिवेशन अब आउँछ हुन्छ भन्दै गर्दाखेरि यत्रो समय गयो, हुन सकेन। गएको निर्वाचनमा पनि परिणाम जे सोचेको थियो त्यसको छेउछाउ पनि पुग्न सकेन नेपाली काङ्ग्रेस। जनताले पत्याउन सकेन। यसको कारण के हुनसक्छ र यो सचिनुपर्ने अवस्थामा यो गएको 3 वर्षमा काङ्ग्रेसको केही उपलब्धिहरू पनि देखिएन भन्ने खालका एक किसिमको तपाईँकै भातृ सङ्गठनमा धेरै कुराहरू आउने गर्छ। अझ पार्टी नेतृत्वले भातृ सङ्गठनका विभिन्न कार्यक्रमहरू अथवा भातृ सङ्गठनलाई नै आफ्नो कब्जामा लिने पार्टीले भन्ने खालका तपाईँले पार्टीभित्रको चासो लिएर जे कुराहरू मलाई प्रश्न सोध्नुभयो, केही कुराहरू तपाईँले भनेको कुरा स्वीकार गर्छु, केही कुराहरू म अस्वीकार गर्छु। अब अहिले अब समय सन्दर्भमा तपाईँले चासो लिएर काङ्ग्रेसका बारेमा बोलिहाल्नु हो। तर अहिले काङ्ग्रेसका बारेमा प्रश्न सोध्ने कुरा भन्दा पनि अहिले हामीले देश नै एकताबद्ध भएर लिएर जानुपर्ने अवस्था छ। विविध कारणले, राष्ट्रियताका कारणले, कोभिड-19 का कारणले। तर मैले अनि खालि के हो भने अब हामी हाम्रो कार्यकाल वैधानिक कार्यकाल हाम्रो जीवितै थियो। हाम्रो संविधानमा नै त्यस्तो 5.5 वर्ष त हामीले संवैधानिक हक नै हो। हामीले 4 वर्ष पार गऱ्यौँ। 4 वर्षभित्र अधिवेशन गर्न सक्ने, नभए 1 वर्ष पार्टीले थप्न सक्ने, 5 वर्षभित्र नभर्न सक्यो भने नि फेरि 6 महिना थप्ने भने हाम्रो संवैधानिक प्रावधान छ, कानुनी प्रावधान नै हो। हामी 4 वर्ष नागेका थियौँ। हामी क्रियाशील सदस्यता बाँडेर पार्टीको आन्तरिक जीवनलाई व्यवस्थित गर्ने, पार्टीका भातृ संस्थाहरूलाई पनि सङ्घीय ढाँचामा रूपान्तरण गर्नुपर्ने र पार्टी आफै पनि सङ्घीय ढाँचामा रूपान्तरण हुनुपर्ने, पार्टीको आन्तरिक जीवनलाई मजबुत र व्यवस्थित बनाउनु पर्ने कुरामा हामी कहीँ
कमजोरी भएकै छन् र पार्टीमा गुटबन्दीहरू मौलाउँदै गएको। गुटबन्दीहरू लोकतन्त्रमा लोकतान्त्रिक पार्टीहरू हुन्छन्, पार्टीभित्र विचारका आधारमा, सामिप्यताका आधारमा, सम्बन्धका आधारमा, तत्कालीन इस्युका राजनीतिक इस्युका आधारमा गुट त बन्छन् नै, समूह त बन्छन् नै। त्यो लोकतन्त्रको सुन्दर पक्ष हो। सबै राजनीतिक दलभित्र हुन्छन्, कम्युनिस्ट पार्टीहरूभित्र पनि हुन्छन्, डेमोक्रेटिक पार्टीहरूभित्र हुन्छन्, लोकतान्त्रिक बाटोमा हिँड्दै गरेका कम्युनिस्ट पार्टीहरूभित्र पनि हुन्छन्। भनेपछि तपाईँको इङ्गित चाहिँ 60-40 को भागभन्दा काङ्ग्रेसमा टुङ्गिँदैन त्यो? होइन, त्यो 60-40 को भागडङ्गना पनि नहुनु। कहिलेकाहीँ 60 र 65 र 35 पनि हुन्छ, कहिलेकाहीँ 10 र 90 पनि हुन्छ, कहिलेकाहीँ 10 हुनुपर्ने 90 पनि हुन्छ। त्यो तत्कालीन अवस्थाले धेरै कुरा निर्धारण हुन्थ्यो। भागभण्डाको कुरा नगरौँ, किनभने पार्टीमा गुट उपगुट समूह हुन्छन्। ती समूहले पार्टीको भविष्य र देशको भविष्यलाई केन्द्रमा राखेन भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। त्यसपछि आफूलाई राख्ने कुरा हो। तर यहाँ त के भइदियो भने हरेक पार्टीमा पहिला आफूलाई, त्यसपछि पार्टीलाई, त्यसपछि देशलाई। तर राख्नुपर्ने के हो भने पहिला देशलाई केन्द्रमा, मुलुकलाई, त्यसपछि पार्टीलाई, त्यसपछि आफूलाई केन्द्रमा। मैले यो बिचमा कुरा उठाउनुको कारण चाहिँ तपाईँले भने जस्तो यो समय सन्दर्भ त होइन काङ्ग्रेसको बारेमा सोध्ने, तर मैले किन उठाएँ भने संसदमा तपाईँहरूको आवाज बाहिर आउँदै गर्दाखेरि, नेपाली काङ्ग्रेसका युवा नेताहरूको कुरा आउँदै गर्दाखेरि अबको महाधिवेशनले नेपाली काङ्ग्रेसमा पुस्तान्तरण हुन्छ कि हुन्न? अथवा युवा नेता मेरो चाहिँ अलिकति फरक छ। म अलिकति धेरै क्रान्तिकारी युवा भन्दा पनि मेरो स्वभाव पनि त्यस्तो छैन। तर म एउटा कुरा भन्छु, पुरानो पुस्ताको अनुभव र लगानी, नयाँ पुस्ताको योग्यता र क्षमता र क्रियाशीलताको फ्युजनबाट नेपाली काङ्ग्रेस पार्टीलाई अगाडि लिएर जाने अबको नेतृत्व भनेपछि पुरानै हुन्छ भन्ने कुरा तपाईँ? होइन, जेसुकै होस्। तर अबको केन्द्रीय समितिमा टिकट बाँड्ने हाम्रो सर्वोच्च निकाय संसदीय बोर्डदेखि लिएर पार्टीको केन्द्रीय समितिमा 70% भन्दा 2/3 बढी नेपाली काङ्ग्रेसको 45 वर्षभन्दा मुनिका युवाहरूको वर्चस्व हुन्छ। अब काङ्ग्रेस युवामय बन्छ, निर्णायक तहमा पनि युवामय बन्छ। पार्टीको उपसभापति, महामन्त्री, सहमहामन्त्रीहरू, अब अहिले पदाधिकारी सहमहामन्त्रीहरू हामीले समावेशी बनाएका छौँ। महामन्त्री 2 जना बनाएका छौँ, उपसभापति बनाएका छौँ, कोषाध्यक्ष बनाएका छौँ, पदाधिकारी बनाएका छौँ। भोलि प्रदेश सभापतिहरू हुन्छन्, प्रदेशका महामन्त्रीहरू हुन्छन्। हाम्रो पार्टीको केन्द्रीय समितिमा अब युवाको वर्चस्व हुन्छ, तलैदेखि युवाको वर्चस्व हुन्छ। भनेपछि तपाईँहरू अब केही न केही ठाउँमा। तर अब हामी यो पक्षमा के छैनौँ भने बुढाहरूलाई पिठ्युमा बोकेर डाँडामाथि राखेर अब तपाईँहरूको काम सिद्धियो भनेर लडाउने पक्षमा छैनौँ। उहाँहरूको पनि 14 वर्ष 15 वर्ष जेल बस्नु भएको छ। डेमोक्रेसीका निम्ति बिपी गणेशमान सिंह हाम्रो लामो लिगेसी बोकेको पार्टी। भनेपछि स्पष्ट रूपमा प्रकाश रसाइली स्नेहीको चाहिँ यो पार्टीको अबको सभापति पनि पुरानो नेतृत्व तहबाट होइन, हाम्रो पुस्तामै सभापति आउने भन्ने कुरा चाहिँ हुँदैन। मेरै पुस्तामा चाहिँ सम्भावित को हुनसक्छ, कुरा आइहाल्यो। यो खासमा जानुपर्ने आवश्यकता छैन। यो कुरा चाहिँ संसदमा तपाईँहरूको आवाज उठाइरहँदा तपाईँहरू जतिको नेता चाहिँ माथिल्लो लेभलमा आउनुपर्छ, काङ्ग्रेसमा त्यो कस्तो खेल भइरहेछ भन्ने कुरा सोध्न खोजेको होइन। अब अहिले त हाम्रो सभापतिका लागि त अब वर्तमान पार्टी सभापति, पार्टीको हाम्रो वरिष्ठ नेता रामचन्द्र पौडेल, पार्टीको महामन्त्री, पार्टीको। तर 2 जना व्यक्तिको नाम त अग्रस्थानमा देखिरहेको छ नि त। होइन, त्यो उहाँहरू एउटै पुस्ताको भएर पनि होला। तर अब अहिले तत्कालै अब हामीले यो अहिले त हामीले के छ भने यो प्रश्न तपाईँहरूले सोधिहाल्नु। अहिले हामीले पार्टीको आन्तरिक जीवन के गर्ने, काङ्ग्रेसमा कसलाई सभापति बनाउने, कसलाई लडाउने, कसलाई माथि पुर्याउने भन्ने कुरा हाम्रो दिमागमा नै छैन। त्यो हामीले यो कोभिड-19लाई विजय प्राप्त नगरेसम्म, कालापानीको केसलाई यसको छिनोफानो नभएसम्म, नभए अन्तर्राष्ट्रियकरण नभएसम्म अहिले हाम्रो चाहिँ पार्टी भन्ने चिज हामीले, नेपाली काङ्ग्रेस भन्ने हामीसँग छ। हामी त्यो पार्टीको सदस्यता हौँ, क्याडर हौँ। तर हामी अहिले त्यो चिजलाई, पार्टीको आन्तरिक द्वन्द्वलाई, नेतृत्व कब्जा गर्ने अथवा नेतृत्वमा पुग्ने कुरालाई हामीले 2-4 महिना यसलाई नजितेसम्म हामी बिर्सिसक्यौँ। हामी अहिले त्यो हाम्रो मानसपटलमा छैन। हामी नेपाली, हाम्रो नेपाल, हामी कसरी जोगिने, हाम्रो भूमि कसरी जोगाउने, र विदेशमा भएका लाखौँ लाख नेपाली युवाहरूलाई स्वदेशमै रोजगारी र स्वावलम्बी र देशलाई आत्मनिर्भर कसरी बनाउने, त्यो कुरामा नै हामी बढी अहिले केन्द्रित छौँ। अहिले क्रियाशील कसले भित्री रूपमा बाँडिरहेछ कि पार्टीले के गरिराख्नु भएको छ, रामचन्द्र दाईले के गर्नुभएको छ, शेरबहादुर दाईले के गरिराख्नु भएको छ, शशाङ्क कोइरालाले के गर्नुभएको छ, अनि प्रकाशमान सिंहले के गर्नुभएको छ, शेखर कोइरालाले, सिटौलाले के गरिराख्नु भएको छ, विमल निधि, विजय गस्तारले के गरिराख्नु भएको छ, हामीहरू के गरिरहेको छौँ यही बेलामा हो भन्ने हाम्रो त्यो मनस्पटलमै छैन। हाम्रा नेताहरूको पनि छैन। हामीले नेताहरूलाई पनि भनेका छौँ सिङ्गो नेपाली काङ्ग्रेस पार्टी कोभिड-19का विरुद्ध लड्न र लड्ने शक्तिहरूसँग पनि सहकार्य गरेर, चाहे राज्य सत्ता होस्, चाहे अरू हुन्, र राष्ट्रियताका पक्षमा लड्न, नेपाली युवाहरूलाई स्वदेशमा फर्काएर स्वावलम्बी र देश आत्मनिर्भर हुन हाम्रो ध्यान केन्द्रित छ। हस्, यहाँले समय दिनुभयो, धेरै धेरै धन्यवाद। तपाईँहरूले पनि तपाईँको अनलाइन मिडिया मार्फत मेरो आफ्नो पार्टीको कुरा र संसदको नीतिता कार्यक्रमका बारेमा, मेरो पार्टीको आन्तरिक जीवनका बारेमा आफ्नो धारणा राख्न दिनुभयो। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। हस्, थ्याङ्क यू।